धेरैवटा प्र्याक्टिकल गर्छ। त्यो प्र्याक्टिकल कुरा म पछि गर्छु हैन। आज यो जोइन गर्दै बस्दै गर्दा दिन जान्छ जस्तो छ। स्क्रिन देखेको छ केटा? सर के छ मेरो स्क्रिन देखिन्छ? देखिरहेको छ सर। ल अब त समस्या नहोला है। मैले अर्को डिभाइसबाट गरेँ। आज म तिमीलाई ल्यापटपमा चाहिँ न्युमेरिक गर्न सजिलो हुन्छ भनेर मैले ल्यापटपबाट गर्न खोजेको। नेटको पनि समस्या भयो, ल्यापटप पनि समस्या भयो। ल ठिक छ, अब नहोला। के छ भन्दाखेरि अब आज हामीले पढ्ने भनेको मैले दुईटा टपिकमा बढी कभर गर्छु। त्यो दुईटा भनेको चाहिँ न्युमेरिक गर्ने मेथड हो। न्युमेरिकमा चाहिँ तिम्रो अब्जेक्टिभ, तिम्रो लेभल च्याप्टरमा सहिले पनि अब्जेक्टिभ भनेको चाहिँ आरएल फाइन्ड गर्नुहुन्छ। कुनै पनि पोइन्टको आरएल फाइन्ड गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा। त्यसको लागि चाहिँ न्युमेरिक स्टेपको लागि चाहिँ हामीसँग दुईटा मेथड छ। एउटा हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भन्ने, अर्को राइज एन्ड फल मेथड भन्ने। त्यो दुईटा मेथडबाट जुन युज गर्न नि पाइन्छ है, फिल्डमा चाहिँ जुन युज गर्न नि पाइन्छ। तर सर्टेन कुनै प्र्याक्टिकलको लागि अथवा कुनै टास्कको लागि चाहिँ कुनै एउटा इजी हुनसक्छ अर्को भन्दा, फिल्डको डाटा अनुसार यो गर्न अलि सजिलो हुन्छ, यसमा यो गर्न सजिलो हुन्छ भनेर भन्न सकिन्छ। तर गर्न चाहिँ जुनसुकैबाट पनि गर्न सकिन्छ है। तर म प्र्याक्टिकलमा गएर चाहिँ अथवा चाहिँ फिल्डमा गर्ने कामहरूसँग रिलेटेड भएर चाहिँ म नेक्स्ट क्लासमा डिस्कस गर्छु तिमीलाई। अहिले चाहिँ तिमीलाई मैले मेथड सिकाएँ सिधै कसरी चाहिँ न्युमेरिकली क्यालकुलेट गर्ने भनेर। यो भन्दाखेरि चाहिँ म तिमीलाई पहिला चाहिँ अगाडि मैले तिमीलाई भनिसकेको कुरा थोरै रिभाइज गर्छु है। तिमीलाई कतिलाई याद छ तिमीलाई त्यो यदि याद भयो भने चाहिँ हामीले यो स्टेपहरू चाहिँ धेरै सम्झिराख्नु पर्दैन। त्यही एउटा कन्सेप्ट मात्र लियो भने पुग्छ है त।
मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तिमीलाई मैले अगाडि आरएल पत्ता लगाउनु पर्यो भने कुनै पनि पोइन्टको आरएल पत्ता लगाउनु पर्यो भने दुईटा तरिका हुन्छ भनेर भनिरहेको छु मैले तिमीलाई। फर्स्ट तरिका कसैलाई याद छ के यो तरिका हो नि कसरी निकाल्न सकिन्छ कुनै तिमीले भन न त तिमीलाई कुनै याद छ भने आरएल कसरी निकाल्न सकिन्छ कुनै पनि पोइन्टको आरएल निकाल्नु पर्यो कुनै एउटा पोइन्टको आरएल गिभन छ भने कसरी निकाल्ने होला सर त्योबाट हाइट हल्का तल छ कि माथि छ त्योबाट एउटा हाइट भनेको एचआईबाट भनेको मैले सर त्यो त्यो के भन्छ सर त्यो द राइज एन्ड फल राइज गरेछ कि फल गरेछ भनेर सर त्यो राइज गरेछ कि फल भन्नु तिमीले अगाडि पढिसके जस्तो छ हो त्यही भएर राइज र फल वर्ड युज गर्दै होइन सर अनि एउटा सर त्यो माथि आँखाको लेभलबाट एउटा कति हाइटमा छ अर्को कति हाइटमा छ त्यति हेर्ने अनि डिफ्रेन्स गरेर जोड्ने एउटाको हो एकदम एकदम त्यही कुरा हो है। जस्तै गरी के छ भन्दाखेरि चाहिँ मैले यही कुरालाई अलिकति डिस्क्राइब गरेर भने दुईटा मेथड छ। एउटा मेथड भनेको चाहिँ हाइट डिफरेन्स निकाल्ने मात्र हो भनेको कुनै ग्राउन्ड हुन्छ एउटा पोइन्ट छ स्टाफ भएको अर्को एउटा स्टाफ भएको पोइन्ट छ कतैतिर त्यो इन बिट्विन त्यो दुईटा पोइन्ट हामीले लेभल मेसिन राख्छौँ त्यहाँबाट साइड गर्छौँ साइड गर्दाखेरि के आउँछ एउटातिर बिएस हुन्छ अर्कोतिर एफएस हुन्छ। तिमीले के गर्न सक्छौ बिएस माइनस एफएस ब्याक साइड माइनस फोर साइड बिएस माइनस एफएस गऱ्यो भने आउँछ के भ्यालु चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको हाइट डिफरेन्स आउने हो नि जुन मैले वाट गरेको छु त्यो वाट गरेको भ्यालु आउने त्यो भनेको के हाइट डिफरेन्स आउने यसले के दिन्छ हामीलाई हाइट डिफरेन्स दिन्छ। हाइट डिफरेन्स थाहा छ भने त तिमीले यो एउटा फर्स्ट पोइन्ट र यो सेकेन्ड पोइन्ट बिचको हाइट डिफरेन्स थाहा छ भने फर्स्ट पोइन्टको आरएल तिमीलाई यदि गिभन छ भने यसको आरएल गिभन छ भने चाहिँ के गर्न सक्छौ सेकेन्ड पोइन्टको आरएल निकाल्नलाई फर्स्ट पोइन्टको आरएलमा यो हाइट डिफरेन्स जोड्ने अथवा घटाउने माथि गछ कि ग्राउन्ड तल गछ ग्राउन्ड भन्ने अनुसार जोड्ने घटाउने गर्यो भने के हुन्छ यो हाइट डिफरेन्सलाई तिमीले नेक्स्ट पोइन्टको आरएल निकाल्न सक्छौ। यो भनेको एउटा मेथड हो जुनलाई हामीलाई चाहिँ राइज एन्ड फल मेथड भन्छौँ। एकछिन बसी पढ्छौँ त्यसको बारेमा। हाइट डिफरेन्स निकालेर आरएल अनि के हुन्छ जुन आरएल गिभन छ त्यो गिभन गरेको आरएलमा प्लस माइनस गरेर हाइट डिफरेन्सलाई चाहिँ नेक्स्ट पोइन्टको आरएल निकाल्छौँ त्यसलाई हामीले राइज एन्ड फल मेथड भन्छौँ। अहिले यहाँ मैले भन्न गइरहेको चाहिँ के हो फर्स्टमा हामीले पढ्न गइरहेको चाहिँ यहाँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेपछि सेकेन्डमा कस्तो रहेछ भन्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भन्ने चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा चाहिँ हामीले अगाडि जस्तै कन्डिसन हुन्छ ग्राउन्ड छ दुईटा स्टाफ छ दुईटा पोइन्टमा कतितिर लेभल मेसिन राख्छौँ यहाँबाट हामीले के गर्छौँ होरिजोनल लाइन अफ साइट बनाएर हेरिरहेका हुन्छौँ। यसमा पनि यो फर्स्ट पोइन्टको आरएल गिभन छ यसको आरएल नोन छ यसमा पनि ब्याक साइड हुन्छ फर्स्ट नोन पोइन्टमा हेरेको फर्स्ट रिडिङ ब्याक साइड र लास्ट रिडिङ पनि के छ फोर्थ साइड यो पनि छ ब्याक साइड भनेको यति रिडिङ हो फोर्थ साइड भनेको यति रिडिङ भयो। तिमीले यो हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा चाहिँ के गर्नुपर्छ तिमीले एचआईको भ्यालु निकाल्नुपर्छ। एचआई भनेको के हो त कुनै एउटा मिन सी लेभलबाट कति माथि छ यो हाम्रो यो लाइन अफ साइट भनेर हैन त्यसलाई हामीले एचआई भन्छौँ। भनेपछि एचआईको भ्यालु निकाल्नु पर्यो। एचआईको भ्यालु निकाल्नु पर्यो भने यो आरएल जुन यो फर्स्ट पोइन्टको आरएल छ यो आरएल भनेको पनि के हो मिन सी लेभलबाटै हो समुद्रको लेभलबाट कति हाइटमा छ भन्न खोजेको आरएल भनेको। अहिले हामीलाई आरएल चाहिँ कसको चाहियो यो एचआईको आरएल चाहियो कि हाइट अफ इन्स्ट्रुमेन्टसम्म कति छ आरएल भन्दा हामीलाई चाहिएको चाहिँ यो हो एचआई भनेको यो हो। एचआई निकाल्ने के गर्नु पर्यो त त्यसो भए यो आरएलमा तिमीले यो ब्याक साइड जोड्यो भने त एचआई हाल्छ। यो टोटल निकाल्यो भने यो टोटल भनेको के हो ब्याक साइड प्लस यो जुन पोइन्टको आरएल छ त्यो पोइन्टको आरएल सम भनेपछि के गर्छ एचआई भनेको तिमीले आरएल र त्यो जुन आरएल थाहा छ त्यो आरएलमा राखेको स्टाफको रिडिङ भनेको ब्याक साइड यसरी तिमीले के निकाल्न सक्छ एचआईको भ्यालु निकाल्न सक्छ। अब एचआईको भ्यालु निकालेपछि तिमीलाई के थाहा हुन्छ भन्दाखेरि यो एचआईको भ्यालु जबसम्म मेसिनको पोजिसन चेन्ज हुँदैन अथवा जबसम्म मेसिनलाई शिफ्ट गरिँदैन तबसम्म यसको रिडिङ अलवेज के हुन्छ फिक्स हुन्छ एउटै हुन्छ यसको भ्यालु। यसको भ्यालु सधैँ फिक्स हुन्छ जबसम्म मेसिन शिफ्ट गर्दैन। त्यसो भने यो ब्याक साइडको लागि हेर्दाखेरि यो आरएल यो एचआईको भ्यालु र फोर साइडलाई हेर्दाखेरि एचआईको भ्यालु सेम हो किनभने यो होरिजेन्टल छ
तर तिमीलाई निकाल्न पर्ने अब्जेक्टिभ त के हो यो सेकेन्ड पोइन्ट जहाँ हामीले स्टाफ राखेछौँ जहाँ हामीले एफएस लेछौँ त्यो पोइन्टको आरएल कति हो यो निकाल्न पर्ने तिमीले अब्जेक्टिभ चाहिँ तिमीहरूको चाहिँ सेकेन्ड पोइन्टको आरएल निकाल्ने यदि तिमीलाई यचाइ थाहा छ भने त त्यो यचाइमा तिमीले के हुन्छ यो एफएस को भ्यालु माइनस गर्यो भने भनेको यति भ्यालु यचाइमा यति भ्यालु माइनस गरेर रिमेनिङ भ्यालु भनेको त के हो यो मिन सी लेभलबाट यो ग्राउन्डसम्मको डाटा हो जुन हामीले आरएल भन्छौँ र त्यो आरएल कुन हो यो स्टाफ स्टेसन सेकेन्डमा भएको आरएल यसरी हामीले गर्छौँ सेकेन्ड पोइन्टको आरएल निकाल्छौँ यो चाहिँ के हो हाइट अफ इन्स्ट्रुमेन्ट मेथडको कन्सेप्ट हो यही कन्सेप्ट फलो गरेर न्युमेरिक गर्नु पर्यो अब यही कुरालाई मैले ल्याङ्ग्वेजमा लेखेको छु तीनटा पोइन्टमा फर्स्टमा के भनेको छु हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न के गर्नुपर्ने रहेछ हाइट अफ इन्स्ट्रुमेन्ट आफ्टर सेटिङ अप लेभल मेसिन राखेपछिको हाइट अफ इन्स्ट्रुमेन्ट कति हुन्छ आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड भनेको त्यही बेन्चमार्कमा हेरेको ब्याक साइड बेन्चमार्क भनेको नोन आरएल भएको पोइन्ट भन्न खोजेको है यसरी के निकाल्न सक्छौँ हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न सक्छौँ त्यसपछि नेक्स्ट पोइन्टको आरएल निकाल्नु पर्यो भने के गर्नु रहेछ सबस्ट्र्याक्ट आइएस अथवा एफएस भनेको जुन अब बीएस पछि हामीले हेर्ने रिडिङ भनेको बीएस पछि हेर्ने रिडिङ भनेको आइएस अथवा एफएस हो भनेपछि यो सबस्ट्र्याक्ट आइएस अर एफएस अथवा एन्ड एफएस फ्रम यचाइ टु गेट द आरएल अफ इन्टरमिडिएट स्टेसन भनेको छ भनेपछि यचाइबाट के गर्नु पर्यो यचाइ माइनस एफएस अथवा आइएस यो गर्यो भने के आउँछ इन्टरमिडिएट स्टेसनको आरएल आउँछ नेक्स्ट पोइन्टको आरएल आउँछ यो दुईटा स्टेप सम्झिनु पर्यो न्युमेरिक गर्नको लागि थर्ड स्टेपमा चाहिँ के भन्छ चेक गर्ने तरिका सिकाएको छ तिमीलाई कसरी चेक गर्ने भनेर चेक गर्दा चाहिँ के गर्नु पर्छ अब यो कुरा चाहिँ म पछि न्युमेरिक गर्ने बेला भन्छु समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड इज इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल भनेर चाहिँ यो अहिले न्युमेरिकमा देखाउँछु अनि तिमीले बुझ्छ यो कुरा है त मान्छे यही कुरालाई हामीले चाहिँ युज गर्नको लागि न्युमेरिकमा जाउँ क्वेसन तिमीहरूको यो छ क्वेसन एकचोटि राम्रोसँग पढ अनि त्यसपछि म भन्न सुरु गर्छु कसरी सल्भ गर्ने क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि फलोइङ आर द रिडिङ अन स्टाफ अब्जर्भ फ्रम लेभल मेसिन ड्युरिङ लेभलिङ गर्दाखेरि चाहिँ लेभल मेसिनबाट स्टाफको रिडिङहरू यो अनुसार आएको छ अरे अन्त तलपट्टि दिएछ अरे डाटाहरू स्टाफको रिडिङहरू हो अरे है त्यो डाटा चाहिँ अर्को के भनेछ इन्स्ट्रुमेन्ट वाज सिफ्टेड आफ्टर फोर्थ एन्ड एट्थ रिडिङ भनेछ चौथो र आठौँ रिडिङ पछि के गरेछ मेसिनलाई सारिएको छ भनेछ मेसिन कतिखेर सिफ्ट गरेको रहेछ त्यो पनि थाहा छ भन्छ हामीलाई डाटा चाहिँ तल दिएछ लगातार लेखिरहेको छ डाटा चाहिँ तिमीले यहाँ 1 2 3 4 भन्न परेन बुझ्दा भयो सुरुबाट स्टार्ट भएर चाहिँ लेफ्टबाट राइटतिर रिडिङ दिँदै गएको जुन रिडिङ लिने बेला चाहिँ चौथो र आठौँ रिडिङ पछि मात्र मेसिन चेन्ज भएको छ अरू बेला मेसिन चेन्ज भएको छैन है अनि के छ द आरएल अफ द ग्राउन्ड अफ द फर्स्ट स्टाफ स्टेसन भनेको फर्स्ट स्टाफ स्टेसन भनेको यो फर्स्ट रिडिङ लिएको ठाउँ फर्स्ट रिडिङ लिएको ठाउँमा चाहिँ 1.034 रहेछ यो 1.034 रिडिङ लिएको ठाउँमा चाहिँ आरएल को भ्यालु कति रहेछ 86.453 आरएल अफ ग्राउन्ड भनेको छ है ग्राउन्डको केही पनि भनेको छैन भने ग्राउन्डकै बुझिन्छ आरएल अफ फर्स्ट स्टाफ स्टेसन भन्यो भने पनि ग्राउन्डकै हो है जस ग्राउन्डको आरएल चाहिँ त्यति हो ग्राउन्ड भन्दा माथि चाहिँ बल्ल स्टाफ राखेको चाहिँ त्यो स्टाफको रिडिङ चाहिँ 1.034 क्वेसनले के भनेको छ क्याल्कुलेट आरएल अफ अल अदर स्टाफ स्टेसन भनेको छ जहाँ जहाँ स्टाफ राखेको छ सबै पोइन्टको आरएल निकाल्दै भनेको छ यही कुरा बुझाउन मैले फेरि फिगरबाट बुझाउन खोजिरहेको छु याद गरौँ यही कुरालाई म ठ्याक्क न्युमेरिकमा चाहिँ पछि स्टेपमा चाहिँ तिमीले यही युज गर्नुपर्छ है त्यसले एकदम क्लियर तरिकाले एकदम ध्यान दिएर सुन्ने गर है यो चाहिँ यो चित्र बुझ्यो भने तिमीले न्युमेरिकल स्टेप चाहिँ तिमीले कन्ठ पार्नै पर्दैन
यही स्टेप नै फलो गर्ने हो। के छ भन्दाखेरि सरी एउटा कुनै ग्राउन्ड छ, यही कुरालाई मैले रिप्रेजेन्ट गर्न खोजेको। जुन फर्स्ट पोइन्ट छ त्यो फर्स्ट पोइन्टको आरएल हामीलाई गिभन छ। आरएल अफ फर्स्ट स्टेसन, पहिलो स्टेसनको आरएल हामीले दिएछ कति छ 86.453। यहाँ मैले 452 लेखेर चाहिँ झुकेर 453 हो है। जस आरएल अफ फर्स्ट स्टेसन के छ गिभन छ। त्यसपछि के भयो त्यो स्टेसनमा हामीले यदि स्टाफ राखेर त्यहाँबाट चाहिँ यदि लेभल मेसिनबाट रिडिङ हेरेको हो भने चाहिँ त्यो रिडिङ हेर्दाखेरि चाहिँ फर्स्ट रिडिङ भनेको के हो ब्याक साइड हुन्छ 1.034 भनेपछि यो जुन फर्स्ट रिडिङ छ त्यो हाम्रो के भयो ब्याक साइड भयो। पहिलो रिडिङ ब्याक साइड भयो। यसपछि अरु रिडिङ पनि लिएको छौं हामीले तर मेसिन सरेको छैन है। मेसिन चौथो रिडिङ पछि मात्र मेसिन सरेको छ। भनेपछि यसपछिको हामीले अर्को रिडिङ भनेर कुनै एउटा पोइन्टमा स्टाफ राख्छौं, सेकेन्ड स्टाफ स्टेसन भएको पोइन्ट, त्यसमा हामीले हेर्छौं त्यो रिडिङ चाहिँ कति छ 1.961 छ। त्यो रिडिङ चाहिँ त्यो 9.961 छ। त्यसले चाहिँ हामीले आईएस भन्छ किनभने यसपछि पनि यसको मेसिनको पोजिसन चेन्ज भएको छैन है। किन एफएस भनेको चाहिँ बल्ल कति आउँछ मेसिन चेन्ज हुन भन्दा जस्ट अगाडि लिएको रिडिङ। यसपछि मेसिन चेन्ज भएको छ त दोस्रो रिडिङ पछि चेन्ज भने छैन है, चौथो पछि भनेछ। त्यही भएर दोस्रो रिडिङ के भयो आईएस भयो। तिमीलाई मैले फिगरमा देखाउँदाखेरि चाहिँ छड्के देखाएको यो 3D मा भन्ने बुझ है। तिमीले 3D मा डेप्थमा देखाउन खोजेको मैले लाइन चाहिँ सबै होरिजेन्टल हो। जसरी यो बीएस होरिजेन्टल छ यो आईएस को लागि हेरेको लाइन पनि होरिजेन्टल नै हो है। भनौं न यो जेट एक्सिस तिर गएको भने बुझ न तिमीले अहिले जेट भनेको फेरि एलिभेसन बुझ्ला, जस वाई एक्सिस भन न अहिले वाई एक्सिस तिर गएको भने बुझ है। होरिजेन्टल चाहिँ होरिजेन्टलै हो। जस यो दोस्रो रिडिङ पनि के हो दोस्रो रिडिङ आईएस भयो। तेस्रो भनेको अर्को थर्ड स्टाफ स्टेसनमा हेरौं। तेस्रो स्टाफ राखेको स्टेसनमा रिडिङ कति आएको छ 0.672 भनेपछि के हो यो तेस्रो रिडिङ पनि के हो 0.672 हो। यो पनि आईएस नै भयो। यसपछि बल्ल फोर्थ रिडिङ पछि बल्ल मेसिन चेन्ज भएको छ है। फोर्थ रिडिङ भने कतैवटा हामीले स्टाफ राखेको छौं त्यो फोर्थ रिडिङमा हेर्दाखेरि जुन रिडिङ आछ त्यसले चाहिँ बल्ल हामीले के भन्छौं एफएस भन्छौं। फोर्थ रिडिङ चाहिँ हाम्रो के भयो एफएस भयो। त्यो चाहिँ कति छ 0.488 किनभने यसपछि मेसिन सारिन्छ त्यही भएर एफएस भनेको। नभए मैले तिमीलाई अगाडि पनि भने होला आईएस र एफएस भनेको केही पनि फरक होइन। न्युमेरिक गर्ने बेला आईएस भने पनि एफएस भने नि हामीलाई कुरा एउटै हो। न्युमेरिक गर्ने बेला चाहिँ फिजिकल सेन्स यति मात्र डिफरेन्स हो कि यसपछि अरु रिडिङ लिएको छैन भन्ने कुरा बुझाउने मात्र हो। लास्ट रिडिङ हो कि हैन भन्ने कुरा मात्र बुझाउने है त। यो भनेको चाहिँ के भयो एफएस रिडिङ भयो किनभने यतिखेर स्टाफबाट लिएको लास्ट रिडिङ हो। यसपछि के छ स्टाफ यसलाई चाहिँ कसरी यो इन्स्ट्रुमेन्टलाई के छ शिफ्ट गरेको छ। इन्स्ट्रुमेन्ट वा शिफ्ट आफ्टर फोर्थ रिडिङ भनेको छ नि। भनेपछि चौथो रिडिङ लिइसकेपछि मेसिनलाई के गर्नु पर्यो सार्नु पर्यो। मेसिन के भयो नयाँ पोजिसनमा गयो। अब अगाडिको पोजिसनबाट सारेर मैले नयाँ पोजिसनमा लिएर राखेँ। यो पोजिसनमा गएपछि अब मैले के हुन्छ फेरि रिडिङ लिनु पर्यो। त्यो रिडिङ भनेको अलवेज के हुन्छ जहाँ फोर्थ साइड लियो त्यही ब्याक साइड लिनु पर्छ। याद गर सधैँ है। जहिले पनि मेसिन सारेपछि जुन फर्स्ट रिडिङ लिन्छौँ हामीले ब्याक साइड त्यो जहिले पनि कहाँ हुनुपर्छ जहाँ हामीले फोर्थ साइड लिएको त्यो भन्दा अगाडि त्यही हेर्नुपर्छ। किनभने त्यहाँ फोर्थ साइड लिएको पोइन्टको आरएल हामीलाई नोन हुन्छ क्याल्कुलेट गर्न मिल्छ नि त। अनि ब्याक साइड निकाल्नु भनेको त के हो नोन पोइन्टमै हेर्नुपर्छ नि त हैन। मैले अरु कुनै पोइन्टमा हेरेन बिग्रिन्छ। मैले जुन पोइन्ट अगाडि हेरिसकेको छु त्यही पोइन्टमा हेर्नु पर्यो किनभने त्यो हेरिसकेको पोइन्टको मात्र आरएल निस्किएको हुन्छ। नहेरेको पोइन्टमा हेरे भने त फेरि के भयो त्यो पोइन्टको आरएलै थाहा हुँदैन। अनि के काम भयो त्यहाँ ब्याक साइड गरेर ब्याक साइड गरेको पनि भएन है त। त्यो जहाँ फोर्थ साइड गरेको त्यही ब्याक साइड लिनु पर्यो। त्यो जहाँ फोर्थ साइड गरेको त्यहाँ ब्याक साइड कति आछ हाम्रो चाहिँ 0.488 पछिको रिडिङ भनेको 2.741। यो भनेको फेरि के भयो नयाँ इन्स्ट्रुमेन्ट स्टेसनको लागि नयाँ ब्याक साइड हो बीएस हो। यसपछि फेरि के छ फेरि यसपछि आईएस आउँछ 2.571। यसपछि फेरि के छ अर्को आईएस आउला। एथ रिडिङ भनेपछि कुन छ 1 2 3 4 5 6 7 8 भनेपछि एथ रिडिङ भनेको 1.632 छ। एथ रिडिङ चाहिँ 1.632 छ भनेपछि यो के हो यो पनि एफएस हो। मैले यसपछिको चाहिँ फिगर बनाएको छैन है।
यो एफएस भयो, जुन अघि म तिमीलाई भने 0.488 यो पनि के भयो एफएस भयो। फर्स्ट रिडिङ अलवेज के भयो बीएस हो, नोन पोइन्टमा हेरेको भएर जहाँ एफएस लिन्छौँ 0.488 त्यही पोइन्टमा हामीले के लिन्छौँ ब्याक साइड लिन्छौँ, त्यही भएर यो के भयो ब्याक साइड भयो। जहाँ फोर साइड लिन्छौँ यो 1.632 त्यही हामीले के गर्नुपर्छ फेरि ब्याक साइड लिनुपर्छ। त्यसै मेसिन सारेपछि लिने भनेको नि के हो त्यही पोइन्टमा हेर्ने, तर के हो त्यो चाहिँ ब्याक साइड हो। र फाइनली जुन लास्ट रिडिङ हुन्छ त्यो लास्ट रिडिङ भनेको सकिएको, यसपछि हामीले मेसिन सारेर घर लैजाने हो भने एजुम गरे पनि भयो। त्यही भएर यो लास्ट रिडिङ भनेको अलवेज एफएस हुन्छ। यसरी तिमीले के भयो यो डाटाबाट कुन एफएस हो कुन बीएस हो र जुन मैले अहिले गोलो लागेको छैन त्यो सबै के हो आइएस हो। कुन आइएस हो यो थाहा पाउनु पर्यो, न्युमेरिक गर्ने बेला कुन बीएस कुन एफएस कुन आइएस यो थाहा पाउनु पर्यो पहिला फर्स्टमा। ल अब यो हो भने हामीले आरएल निकाल्नु पर्यो भने अघि मैले तिमीलाई भने हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट गर्ने, अहिले हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथड पढ्दैछौँ। जे हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा कसरी निकाल्ने त आरएल, यो फर्स्ट स्टेसन नम्बर 1 यसको आरएल मलाई नोन छ, गिभन छ कति छ 86.453 भन्दै है 86.453। यो सेकेन्ड स्टेसन यो 2 लेखेको सेकेन्ड स्टेसनको आरएल पत्ता लगाउनु पर्यो सुरुमा वाट यसको आरएल कति हो भनेर। यो निकाल्न पर्यो भने अलवेज सुरुमा हामीले के गर्छौँ यचाइ निकाल्छौँ। पहिला फर्स्टमा के गर्नु पर्यो यो यचाइको भ्यालु कति छ, यचाइ भनेको यो पनि सेम हो यो पनि सेम हो यो पनि सेम हो यो पनि सेम हो, किनभने मेसिन सरेको छैन, मेसिनको हाइट चेन्ज भएको छैन। मेसिनको हाइट चेन्ज नभएपछि के भयो यचाइको भ्यालु सधैँ सेम रहिरहेको छ। भनेपछि यो चारवटै रिडिङको लागि के हो यचाइको भ्यालु फिक्स हो। कति आउँछ त्यसो भए यचाइको भ्यालु भन्न सक्छ कति हो यचाइको भ्यालु भन त ल। भन न कसैले त भन। 87.487 87.487 एकदम सही। जहाँ हामीले आरएल निकालेको छौँ आरएल भनेको हाम्रो के छ 86.453, त्यसमा के गर्नु पर्यो प्लस ब्याक साइड भनेको 1.034। फर्मुला अगाडि लेखिसकेको छु, फर्मुला सम्झिन भन्दा चित्र सम्झेपछि भयो कि चित्र इमेजिन गर्ने प्रयास गर दिमागमा है, धेरै काम लाग्छ। पछि आउने न्युमेरिकहरुमा सानो प्लस माइनसले गर्दा मिस्टेक हुन्छ तिम्रो, यही चित्र राम्रोसँग क्लियर नभएको भएर। भनेपछि कति छ यो आरएल मा यो ब्याक साइड जोड्यो भने के आउँछ यचाइ आयो। यचाइ त फिक्स हो सबै रिडिङको लागि। अब हामीले के भनेको थियौं यचाइ थाहा छ भने आरएल निकाल्नु पर्छ भने कुनै पनि पोइन्टको आरएल निकाल्नु पर्छ। यदि यचाइ थाहा छ भने के गर्ने हो त त्यही यचाइबाट के गर्ने हो माइनस गर्ने हो नि त हैन। भनेपछि के हुन्छ अब यचाइ माइनस आइएस गर्नु पर्यो। भनेपछि 2 स्टेसनको लागि आरएल 2 स्टेसनको लागि आरएल भनेको कति आउँछ त यही यचाइ माइनस के गर्नु पर्यो आइएस को भ्यालु। अहिलेको लागि फर्स्ट 2 को लागि छ भने चाहिँ 1.961 गर्नु पर्यो। भनेपछि कति हो यसको भ्यालु चाहिँ हाम्रो 87.487 आएको छ भने चाहिँ यो यचाइको भ्यालुबाट माइनस 1.961 गरेर के निस्किन्छ 85.526 निस्किन्छ। कसैलाई के सोध्न छ यतिसम्म यो आरएल आएको पोइन्ट थाहा छ कसैलाई के कन्फ्युज छ? ल छैन भने 2 पोइन्टलाई जसरी निकाल्यो थर्ड पोइन्टको लागि सेम त्यही गर्ने। थर्ड पोइन्टको लागि यचाइको भ्यालु सेम नै हो, यचाइको भ्यालु चाहिँ सेम नै हुन्छ तर माइनस के हुन्छ अब आइएस गर्ने बेला चाहिँ माइनस 0.672 गर्नु पर्यो। त्यसै गरी फोर्थ स्टेसन फोर्थ पोइन्टको लागि चाहिँ यही यचाइ नै हो, फेरि त्यही यचाइ नै गर्नु पर्यो माइनस के गर्नु पर्यो फोर्थ स्टेसनमा हेर्दाखेरि यो जुन एफएस रिडिङ छ 0.488 यो माइनस गर्ने के आउँछ आरएल आउँछ। कुनको आरएल आयो फोर्थ पोइन्टको आरएल आयो।
यसरी के हुन्छ हाम्रो फोर्थ पोइन्टको आरएल आउँछ कति आउँछ आरएल भन त $85.999 आएछ कति आयो हाम्रो यो चाहिँ कति आथ्यो र 87.47 87 कति आथ्यो 86.99 आएछ 86.99 आयो यसको चाहिँ 86.99 ल 999 लेख्दा पनि हुन्छ किन 3 डेसिमलमा दिइराछ उसमा पनि भ्यालु पनि 3 डेसिमल दिएछ एन्सर पनि 3 डेसिमलमा लेख्नु पर्यो है यस्ता कुरा पनि इम्पोर्टेन्ट हो है कहिलेकाहीँ तिम्रो रिपोर्टहरु हेर्ने बेला चाहिँ एक्सटर्नल सरहरुले जब रिपोर्टहरु हेर्नुहुन्छ त्यो रिपोर्टहरुमा डाटा हेर्ने बेला चाहिँ यो अब्जर्भ गरेको डाटा चाहिँ एउटा डेसिमलसँग लिएछ अनि एन्सर चाहिँ एउटा डेसिमलसँग लिएछ भने अनि त्यहाँ पनि सरले इस्यु निकाल्नुहुन्छ है एकदम सानो कुरामा इस्यु निस्किन्छ त्यहाँ ल जोस हेर यो भने के भयो फोर्थ पोइन्टको चाहिँ मतलब 86.999 निकाल्यो यो फोर्थ पोइन्टको आरएल आएको भनेको के हो ग्राउन्डको आरएल आएको है ग्राउन्डको आरएल आएको अब यसपछिको स्टेप भनेको सबै अगाडिको रिपिट गर्ने हो कि अगाडि के गर्थ्यौं अब हामीले फर्स्टमा के गरेथ्यौं हेर त फर्स्टमा कुनै एउटा पोइन्टको आरएल थाहा छ नयाँ एउटा मेसिन लिएर राखेछौं त्यसमा ब्याक साइड गर्छौं अनि यचाइ निकाल्छौं अनि त्यो यचाइबाट माइनस गर्दै अरु पोइन्टको आरएल निकाल्छ हैन सेम अब यही प्रोसेस अब अगाडि रिपिट हुन्छ किनभने यसपछि मेसिन चेन्ज भयो नि त मेसिन नयाँ पोइन्टमा आयो एउटा पोइन्टको आरएल नोन छ कति 86.999 यसमा हामीले के गर्छौं ब्याक साइड गर्छौं यो आरएल मा ब्याक साइड जोडेर यचाइ निकाल्छौं हैन अनि यो यचाइबाट आइएस माइनस गरेर फेरि अर्को पोइन्टको आरएल निकाल्छौं अनि फेरि के हुन्छ यसबाट अरु डाटा पनि हेरेछौं भने अरु डाटा पनि के हुन्छ यही यचाइबाट अरु डाटाको स्टाफ रिडिङ माइनस गर्दै अरु पोइन्टको आरएल निकाल्छौं सेम त्यही प्रोसेस फेरि रिपिट गर्ने हो अब एक्जाममा त तिमीले यसरी फिगर देखाएर त गर्दैन र एक्जाममा तिमीले ल्याङ्ग्वेजमा पनि गर्दैन खासै है ल्याङ्ग्वेजमा फर्मुलाहरु चाहिँ लेखिदिनु पर्छ यो फर्मुला युज गरेको भनेर टेबलमा क्याल्कुलेट गर्छौं हामीले चाहिँ अब त्यो एक्जाममा गर्नको लागि टेबल चाहिँ कस्तो हुन्छ त्यो म देखाउँछु अब यति कुरा चाहिँ याद हुनु पर्यो यही कुरा हो म पछि टेबलमा डाटा पुट गर्ने बेला नि कुरा चाहिँ यही हुने कसैले के सोध्न छ भने सोध्दा हुन्छ बरु सर स्टेसन 5 मा हैन स्टेसन 5 यो स्टेसन 4 मा स्टेसन 5 पनि हुन्छ हैन सर त्यही नै हो हैन सर त्यो चाहिँ ए तिमीले रिडिङ भन्न खोजेको स्टेसन 4 मा चाहिँ दुईटा रिडिङ लेखेको हो के स्टेसन 5 भनेर हामीले नेक्स्टलाई भन्छ यो जुन यो 2.571 लेखेको छ त्यसलाई स्टेसन 5 भन्छौं हामीले स्टेसनको नाम चाहिँ 5 हो यो 4 स्टेसन 4 मा चाहिँ दुईटा रिडिङ आउँछ तिमी भन्नु खोजेको मैले बुझे फोर्थ रिडिङमा दुईटा स्टेसनमा सरी फोर्थ र फिफ्थ रिडिङ चाहिँ के हो तिमीले स्टेसन भन्नु खोजेको मात्र हो फोर्थमा चाहिँ दुईटा आउँछ हो सही हो सर अनि यो यताबाट अब आरएल निकाल्नु पर्यो भने जस्तै अब स्टेसन 4 को हामीले आरएल थाहा हुन्छ हैन अनि अब स्टेसन 5 को निकाल्नु पर्यो भने अब स्टेसन 5 को लागि चाहिँ नि एचआई भनेको चाहिँ नि पहिला सुरु स्टेसन 4 को एचआई निकालेर गर्नुपर्छ कि हो यस्तो छ यो स्टेसन 4 को जुन अगाडिका चारवटा रिडिङ छ नि यो चारवटा रिडिङको लागि त एचआई को भ्यालु एउटा हो किनभने मेसिन चेन्ज भएको छैन त्यो सेम भयो तर जब अब तिमीले यो ब्याक साइड लिन्छौ नि यो फोर्थ स्टेसनमा तिमीले चाहिँ जब ब्याक साइड लिन्छौ यतिखेर त अब चाहिँ के हो मेसिनको हाइट चेन्ज भइसक्यो नि त यो मेसिनको हाइट चेन्ज भएको भएर नयाँ एचआई निकाल्नु पर्छ यो नयाँ बीएस लाई युज गरेर अनि त्यसपछि प्रोसेस गरेर गर्ने हो त्यही हो अनि सेम अगाडिको प्रोसेस रिपिट भयो जस्तो त हो नि हैन ल एकदम अब यही कुरालाई मैले टेबलमा देखाउँछु सर यो सेकेन्डको एचआई चाहिँ अब त्यो के भन्छ अघि 86.453 प्लस 2.741 हुने भयो हैन ए हैन यसको लागि हैन स्टेसन तिमीले कुनको लागि भनेको दोस्रो एचआई भनेको एचआई 2 भनेको भन्न खोजेको हजुर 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 एचआई 2 को लागि चाहिँ तिमीले 86.453 गर्ने हैन नि त तिमीले स्टेसन 4 को मा पो हेरेको त यो ब्याक साइड कहाँ हेरेको तिमीले 4 स्टेसन हेरेको हैन 4 को आरएल लाई युज गर्नु पर्यो 4 को आरएल 86.999 छ हो त 86.999 लाई युज गर्ने 86.999 प्लस 2.741 गर्नु पर्यो है त त्यही हैन र फिगरले त्यही बुझाउँछ हैन र यस सर ट्रस्ट फिगर है फिगरलाई ट्रस्ट गरिन्छ अहिले पनि
प्लस माइनस दायाँ बायाँ यो कन्फ्युज हुने कुरा छ सुरुमा। पछि त तिमीलाई फेरि डाइरेक्ट टेबलमा राखेर झ्याप राख्न सकिहाल्छ, इजी पनि त्यसरी नै हुन्छ तिमीलाई। सुरुमा चाहिँ यो क्लियर कन्सेप्ट भयो भने चाहिँ तिमीलाई कहिलेकाहीँ ट्रिकी क्वेसन सोधिदियो भने, विशेष गरी अब तिमीहरूको थ्योरीमा भन्दा पनि भाइभामा बढी सोधिन्छ कि त्यो ट्रिकी क्वेसनहरू। अनि तिमीले यो राइज भएछ कि फल भएछ कि, ग्राउन्ड घट्दै गएको छ कि, ग्राउन्ड उकालो हुँदै गएको छ कि, ग्राउन्ड ओह्रालो हुँदै गएको छ कि, सबै कुरा थाहा पाइन्छ कि यो डाटा साटा हेरेर तिमीले त्यति म्यानिपुलेट गर्न सक्छौ त्यो डाटाहरूलाई युज गरेर है त। ल अहिले त्यो धेरै उतातिर नजाउँ, अहिले मैले यसकै सोल्युसनमा गएँ त। ल यही चिजलाई मैले अब टेबलमा गर्छु। ल टेबलमा गर्ने बेला चाहिँ तिमीले मैले म्यानुअली यहीँ गरेँ, मैले एक्सेलमा गर्छु भनेर सोचिरहेको थिएँ है। सुरुमा स्टेसन नम्बर लेख, एसएन भनेर लेख्न मन छ भने एसएन लेखे पनि हुन्छ। पहिला स्टेसन नम्बर, त्यसपछि ब्याक साइड, त्यसपछि इन्टरमिडिएट साइड, त्यसपछि फोर्थ साइड, अनि फाइनल्ली एचआई अनि आरएल, अनि लास्टमा लेख्न मन छ भने रिमार्क्स पनि लेखिराख। रिमार्क्स यो क्वेसन टिपेर यो टेबल बनाएर न्युमेरिक गर्न चाहिँ रेडी हुनु पर्यो है। आफूले क्याल्कुलेट गरेर हातले नहिर्काएसम्म चाहिँ क्याल्कुलेटरमा दिमागमा बस्दैन। पहिला मैले के गर्छु, यता क्याल्कुलेसनमा जाँदिनँ, मैले पहिला के गर्छु, यो ब्याक साइड आइएस र फोर्थ साइड मात्र टिप्छु पहिला टेबलमा है। भनेको यो क्वेसनमा भएको डाटालाई मैले राख्ने काम मात्र गर्छु पहिला। फर्स्ट स्टेसन छ, फर्स्ट स्टेसनमा हामीले के गरेको, ब्याक साइड लिएको, त्यही भएर फर्स्ट स्टेसनमा के आउँछ 1.034 आउँछ। ब्याक साइड मात्र हो, त्यहाँ आइएस पनि छैन, एफएस पनि छैन फर्स्ट स्टेसनमा। सेकेन्ड स्टेसनमा हामीले लेखेको के हो, आइएस लेखेको, त्यही भएर मैले सिधा आइएसमा लेख्ने हो 1.961 सेकेन्ड स्टेसनको भयो। थर्ड स्टेसनमा हामीले लेखेको के हो, आइएस नै हो, त्यही भएर फोर्थ है 1 2 3 4, यो फोर्थ रिडिङ हो एफएस 5 6 7 8, यो हो एफएस, यो गोलो लागेको चाहिँ एफएस हो है, अनि लास्टको पनि एफएस हो। मान्छे थर्ड पनि के हो, आइएस हो, थर्ड पनि कति लेख्नु पर्यो 0.672 नै लेख्नु पर्यो। फाइनल्ली फोर्थमा गएपछि के हो, यो चाहिँ एफएस हो जुन चाहिँ 0.488 हो। अब यहाँ याद गर है, फोर्थमा तिमीले एफएस लेखो, फोर्थमै फेरि के हुन्छ बीएस पनि आउँछ, त्यही भएर यो फोर्थकै लाइनमा मैले के लेख्नु पर्यो, फोर्थकै रोमा चाहिँ बीएस को डाटा लेख्नु पर्यो, कति हो 2.741 2.741, यो चाहिँ एउटै लाइनमा हो। फाइभमा गयो, फाइभमा गएपछि के भयो, आइएसओ 2.571, सिक्स्थ स्टेसन पनि के हो, आइएस नै हो 1.991, सेभेन्थ स्टेसन चाहिँ के हो, एफएस भयो। सेभेन्थ स्टेसन अथवा एट्थ रिडिङ भनेको के हो, एफएसओ 1.632। यसैको करेस्पोन्डिङमा के हुन्छ फेरि बीएस आउँछ कति 0.512, अनि फेरि गएर के आउँछ एट्थ स्टेसनमा फेरि आइएस आउँछ 1.773। अब मेरो चाहिँ अटेन, यसको तल के हुन्छ लास्टमा फेरि एफएस आउँछ 2.167, त्यो चाहिँ के हो एफएस हो। ल यही चिजलाई अब फेरि के हुन्छ, हामीले अगाडि जुन फिगरमा गरेको थियौँ त्यही कुरालाई मैले अब यहाँ टेबलमा राख्छु है त। सुरुको पोइन्टको आरएल गिभन छ हामीलाई, फर्स्ट स्टेसनको आरएल गिभन छ हामीलाई, कति हो 86.453। फर्स्ट पोइन्टको आरएल हामीलाई थाहा छ। फर्स्ट पोइन्टमा जब हामीले आरएल पनि छ, फर्स्ट पोइन्टमै हाम्रो के छ बीएस पनि छ भने हामीले एचआई निकाल्न सक्छौँ। एचआई भनेको के हो, आरएल प्लस ब्याक साइड। भनेपछि के गर्नु पर्यो, एचआई भनेको आरएल प्लस ब्याक साइड गर्दा कति आउँछ त 86.453 प्लस 1.034। अहिले तिमीले निकालिसक्यौ, कति आएको थियो 87.453
487 यो भनेको एचआई भयो। अब तिमीले सेकेन्ड पोइन्टको आरएल निकाल्नु पर्यो भने यो 1.961 को जहाँ हेरेछ त्यो पोइन्टको आरएल निकाल्नु पर्यो। यो एचआई माइनस जुन एचआई छ त्यो एचआई माइनस 1.6961 किनभने एचआई सेम हो है, सेकेन्ड पोइन्टको लागि एचआई सेम हो नि त, त्यही भएर के हुन्छ त्यो अगाडि माथिकै एचआई युज गर्न पाइन्छ। 1.961 चाहिँ के गर्नु माइनस गर्नु पर्यो। यसको डाटा कति आउँछ आरएल को भ्यालु चाहिँ 85.526 आउँछ। त्यसपछि थर्डको लागि के गर्नुपर्छ त? थर्डको लागि पनि के हो एचआई को भ्यालु सेम नै हो हैन, भनेपछि यही एचआईबाट माइनस गर्ने हो। भनेपछि के हुन्छ यो एचआईमा माइनस गरेर के गरेको यो निकालेको भने यो 0.672 को लागि पनि के गर्ने हो यही एचआईमा माइनस गरेर आरएल निकाल्ने हो भन्न खोजेको। त्यो 87.487 जुन छ त्यसमै माइनस गरेर 0.672 गरेर हामीले के गर्नु पर्यो भ्यालु निकाल्नु पर्यो 86.815 यसरी आरएल आयो। लास्टमा के छ फेरि एफएस। यो एफएस पनि के हो यही एचआईबाट लिएको हो नि त, एचआई चेन्ज भएको छैन है। एफएस लिँदाखेरि बीएस लिँदै बेला चेन्ज भएको, एफएस लिँदा त चेन्ज भएको हैन। त्यही भएर यो एफएस लाई युज गरेर आरएल निकाल्न मिल्छ भनेपछि यो एचआई माइनस यो एफएस गरेर के गर्न सकिन्छ फेरि आरएल निकाल्न सकिन्छ। म यही 87.487 मा कति माइनस गर्ने 0.488 माइनस गर्ने, यो चाहिँ सेम हो। त्यही भएर एन्सर अहिले हामीले कति निकालेको थियौँ 86.999 यसरी आउने हो। 86.999 त आयो। अब यसपछि त मेसिन चेन्ज भएको छ। मेसिन चेन्ज भएको के हो यो फोर्थ रिडिङमै चेन्ज भएको हो नि त। फोर्थ रिडिङको एफएस मा हैन कि बीएस मा गएर चेन्ज भएको हैन। भनेपछि लाइन त यही लाइनमा लेख्नु पर्छ। एचआई नयाँ एचआई आउँछ। नयाँ एचआई भनेको के अब अगाडिको स्टेप फलो गर्ने हो। अगाडि के गर्थ्यौं हामीले आरएल मा ब्याक साइड जोडेर एचआई निकालेको नि यहाँ पनि त्यही गर्ने। यो पोइन्टको आरएल त हामीले थाहा पाइसक्यौं नि। अब यो पनि त नोन हो नि त हैन। फलो गर है स्टोरीलाई, अगाडिको त्यो जुन फिगर देखाएको स्टोरी छ त्यसलाई फलो गरेर त बुझिहाल्छ, केही पनि गाह्रो छैन। म्हणजे यो आरएल हामीले नोन छ, यो स्टेसनको आरएल यो नोन स्टेसनमा हेरेको ब्याक साइडलाई जोड्यो भने एचआई आउँछ नयाँ। त्यसो भए के हुन्छ यो ब्याक साइडमा के गर्नु पर्यो 86.999 मा के गर्नु पर्यो प्लस 2.741 गर्नु पर्यो। त्यो गर्दा के हुन्छ नयाँ एचआई आउँछ। नयाँ एचआई भनेको अब के छ 89.74 89.74 अब हामीलाई नयाँ एचआई भयो। यो नयाँ एचआईबाट कुन कुन रिडिङ लिएको 2.571 लिएको, त्यही भएर यो पनि माइनस गर्न पाइयो। यो एचआईबाट कुन लिएको 1.991 लिएको, यो पनि माइनस गर्न पाइयो। र यही एचआईबाट एफएस पनि लिएको 1.632। यसबाट नि के आयो अब सबै नयाँ नयाँ आरएलहरु आयो। अब फेरि के हुन्छ सेभेन्थ पोइन्टको लागि आरएल नोन छ, यसमा ब्याक साइड पनि छ। फेरि यो सेभेन्थ पोइन्टको आरएल र यो ब्याक साइड जोड्यो भने फेरि के आउँछ यहाँ नयाँ एचआई आउँछ। फेरि त्यो नयाँ एचआईबाट आइएस माइनस गर्यो, त्यही नयाँ एचआईबाट लास्टको रिडिङ जुन एफएस छ त्यो माइनस गर्यो के आउँछ आरएलहरु आउँछ। यसरी तिमीले सबै पोइन्टको आरएल निकाल्छ। कसैलाई के सोध्नु पर्ने छ? सर यो हामीले हैन सर यो टेबल बनाउँदाखेरि स्टेसन नम्बर 1 2 3 4 4 अनि 5 6 7 8 8 राख्न पाइएन? पाइएन। किन? पाइएन किन भन्नु किन ग्राउन्डमा फिल्डमा चाहिँ के हो हामीले स्टेसन भन्दा कुनलाई भन्छौं स्टाफ राखेको पोइन्टलाई भन्छौं नि। हजुर त्यो स्टाफ राखेको पोइन्ट त एउटै हो नि त। जहाँ बीएस लेख्छौं जहाँ एफएस लेख्छौं त्यो पोइन्ट त एउटै हो नि त। त्यही पोइन्टमै राख्नु पर्छ। फोर्थ पोइन्टमै के हुनु पर्यो दुईटा रिडिङ राखेकै हुनु पर्यो तिमीहरुको। यो चाहिँ अब तिमीले मैले तिमीले भनेको कुरा चाहिँ बुझेछु हैन, किन फोर्थमा दुईटा रिडिङ लिएको फोर्थ गरे हुँदैन भनेको चाहिँ अभियसली हुन्छ किन नहुने हो। तर त्यो प्र्याक्टिसमा छैन के, त्यसरी गरिदैन हामीले। किनभने यो स्टेसनले के हुन्छ रियल ग्राउन्डको डाटाले जनाउनु पर्यो नि त। यो त तिमीले फिल्डमा गएर डाटा कलेक्ट गर्ने हो। यो जुन यो बीएस आईएस र एफएस को कोलम छ, यो बीएस आईएस र एफएस को कोलम तिमीले फिल्डमा गएर भर्ने हो। पछि गएर यो एचआई र आरएल को क्याल्कुलेसन तिमीले छुट्टै गर्ने हो। पछि फिल्डमा जाने बेला तिमीको फिल्ड बुक नै यस्तै तरिकामा हुन्छ। फिल्ड बुक जुन तिमीले लिएर जान्छ फिल्डमा टिप्नको लागि त्यो फिल्ड बुकमै यो बीएस आईएस एफएस बनाएर बीएस भ्यालु आईएस भ्यालु एफएस भ्यालु पुट गर्ने हो। अनि तिमीले जुन गर्छ त्यो कुरा अर्को जुन क्याल्कुलेसन गर्ने मान्छेले बुझ्नु पर्यो नि त। तिमीले आफ्नो तरिकाले मनपाई गरेर भएन, जुन स्ट्यान्डर्ड छ त्यो फलो गर्नु पर्यो। त्यो स्ट्यान्डर्डमा के भन्छ त्यो जुन मान्छेले हेर्छ नि तिम्रो क्याल्कुलेसन चाहिँ सर्वे गर्न मान्छे गरेर डिजाइन गर्ने मान्छे फरक हुन्छ है, थाहा छ नि यो त। किन यो सर्वे गरेको डाटा त तिमीले अरूलाई लड दिने हो अनि अर्कोले डिजाइन गर्छ यो डाटा हेरेर।
अन्त डिजाइन गरेको मान्छेले तिम्रो डाटा हेर्दाखेरि उसले बुझ्छ यो चाहिँ फोर्थमा दुईटा रिडिङ लिएको भनेपछि मेसिन यो पोइन्टमा चेन्ज भएको भने उसले आफूले बुझ्छ फोर्थमा दुईटा रिडिङ देखेपछि है त त्यो चलन नै यसरी नै गर्नुपर्छ बरु तिमीले यो राइट कुरा गरे कसैले चाहिँ बुझिहाल्छु नि भनेर कसैले केही गरेको छ भने त्यो भाइभामा सरहरू एक्सटर्नल सरहरू चाहिँ समात्नुहुन्छ है यो चाहिँ इभन तिमीलाई मैले भने जुन यो लास्ट रिडिङ यो पनि भन्छु है तिमीलाई अब यो भनेको छु यो कुरा याद गर अब हुन त रिपोर्ट बनाउने पछि गराउला तिमीले होइन अलि समयपछि अब अहिले चाहिँ याद गर्नु एकदमै एटेन्सन हुनु पर्यो कुरा यो 2.167 भन्ने यो लास्ट रिडिङ छ नि यो लास्ट रिडिङ चाहिँ तिम्रो यसपछि मेसिन चेन्ज भएको हो भएको होइन के पनि भनेको छैन नि त तर यो लास्ट रिडिङ तिमीले कम्पलसरी एफएसमै राख्नुपर्छ आइएसमा राख्न पाउँदैन तिमीले अब किनभने न्युमेरिकमा भ्यालु त बिग्रिँदैन एन्सर त निस्किन्छ तर सरले चेक गरी मलाई यो लास्ट रिडिङ आइएसमा राखेको देख्नु भयो भने सरले तिमीलाई क्वेसनै त्यही सोध्ने कि आइएस यो रिडिङ लिएपछि तिमीले कुन रिडिङ लिएको थियो भनेर सोध्नुहुन्छ होइन सर यो लास्ट रिडिङ यसपछि हामीले अरू रिडिङ लिएको छैन भन्छ तिमीले एन्सर अनि त्यसपछि किन आइएसमा राखेको त एफएसमा राख्नु परेन यसपछि कुनै रिडिङ लिएको छैन अथवा यसपछि मेसिन चलाएको छ मेसिन सारेको छ भनेपछि मेसिन घर लगाएको होइन यसपछि सारेर भनेर यसरी एन्सर दिनुहुन्छ सरहरूले है तिमीहरूको पोइन्ट आउट गर्नुहुन्छ यो त्यो लास्ट रिडिङ पनि आइएसमा यो स्ट्यान्डर्ड चाहिँ फलो गर्नुपर्छ हामीले ल म जहिले भन्ने बेला नि एक्सटर्नल सरले यस्तो भन्नुहुन्छ एक्सटर्नल सरले यस्तो भन्नुहुन्छ अब सर अनि मैले पनि भन्छु है भन्नलाई चाहिँ भन यो फोर्थ स्टेसनमा होइन सर एचआई को भ्यालु त्यो नयाँ भ्यालु लेख्ने हो कि पछाडिको भ्यालु लेख्ने हो सर फोर्थ स्टेसनमा चाहिँ एचआई को भ्यालु नयाँ राख्नु पर्यो मैले नयाँ लेखेछु हेर त नयाँ लेख्नु पर्यो यो फोर्थमा जुन लाइन छ यो फोर्थ लाइनमा चाहिँ नयाँ लेख्नु किन यसपछि नयाँ एचआई लेख्न के नयाँ एचआई आउन सुरु गर्छ त्यही भएर नयाँ एचआई लेख्नु है त ल बुझ्छ अरू कसैलाई के सुन्नु पर्ने छ भने सोध नभए म अब अर्को मेथडमा जान्छु सर त्यो रिमार्क्समा चाहिँ के लेख्ने हो सर रिमार्क्समा केही लेख्न मनलाई लेख्ने जस्तै गरी यहाँ यो यचाइको भ्यालु कसरी आयो तिमीले यो रिमार्क्समा लेख्न सक्छ 86.453 यचाइ इजिकल टु भनेर यचाइ इजिकल टु 86.453 प्लस 1.034 भनेर लेखिदिने रिमार्क्समा अथवा चाहिँ तिमीहरूको यदि फिल्डमा गएर डाटा टिपिरहेछ भने चाहिँ जुन यो फोर्थ पोइन्टमा तिमीहरूको दुईटा रिडिङ आएको छ नि बिएस र एफएस भएको तिमीहरूले यसलाई चाहिँ चेन्ज पोइन्ट भनेर सिपी भनेर लेखिन चलाउनु हुन्छ रिमार्क्समा यो चेन्ज पोइन्ट हो भनेर थाहा दिने अरूलाई मैले त्यही भएर यहाँ दुईटा रिडिङ सँगसँगै राखेको चाहिँ चेन्ज पोइन्ट भएर राखेको है भनेर थाहा दिनको लागि भनेर सिपी लेख्न सक्छ तिमीले कसैले टिपी लेख्छ टर्निङ पोइन्ट भनेर चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट जे भने पनि भयो ल अगाडि बढौँ हुन्छ सर सोलुसन पनि राखेको छु मैले यसको चाहिँ तिमीले पिडिएफमा पछि हेर्नु पर्यो भने चाहिँ सोलुसन पनि यहाँ हेरे हुन्छ कुरा अहिले मैले जे भने त्यही नै हो है कुरा चाहिँ चेन्ज छैन मैले भनेको कुरामा अनि सरी मैले चेकको बारेमा अरू तिमीलाई भन्न बिर्सेछु चेकको बारेमा त कुरा गर्नु पर्यो नि त तिमीले हेऱ्यो भने चाहिँ तिमीले ब्याक साइड निकाल्यो आइएसएफएस राख्यो हाम्रो चेकको लागि के भन्छ अर्थमेटिक चेक भन्छ है त्यसलाई चाहिँ म त्यो पनि भन्न बिर्सेछु है अर्थमेटिक चेक भन्छ त्यसलाई कतै टिप्नु पर्छ नि टिप है अर्थमेटिक चेक भन्छ अर्थमेटिक चेक भनेको के रहेछ यो हाइट अफ इन्स्ट्रुमेन्ट मेथडको लागि चाहिँ समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड इज इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल भन्छ यहाँ हेऱ्यो भने अर्थमेटिक चेकमा समेसन अफ बिएस गर्नु पर्यो भने यो बिएस जति सबै के गर्नु पर्यो सम गरेर लास्टमा तिमीले सम लेख्ने यहाँ कति आयो सम भनेर 4.287 आएको रहेछ फेरि तिमीले के गर्छ फोर साइडको नि सम गर्छ फोर साइडको सम पनि 4.287 आएको रहेछ अनि तिमीहरूको यो दुईटाको समेसनको सबट्र्याक्ट गऱ्यो भने के आउँछ 0 आउँछ हैन समेसन अफ ब्याक साइड माइनस फोर साइड गऱ्यो भने 0 आयो त्यस्तै गरी लास्ट आरएल माइनस फर्स्ट आरएल लास्ट आरएल हेऱ्यो भने चाहिँ तिमीहरूको 86.452 आउँदो रहेछ फर्स्ट आरएल भनेको अनि लास्ट आरएल भनेको के आउँछ 86.452 भनेपछि यो दुईटा माइनस गऱ्यो भने के आउँछ यो पनि 0 आउँछ म्हणजे 0 इज इक्वल टु 0 भयो त्यो भएर चेकमा चाहिँ के भयो ओके भयो
त्यो डिफरेन्स चाहिँ धेरै आउँछ भन्ने चाहिँ हुँदैन है सर। अब हो यही भन्न थाल्थेँ मैले, यो चाहिँ तिमीले फेरि यो जिरो आएर यो स्पेसल देखेर तिमीले यो जिरो भनेर सोचेर सधैँ जिरो आउनुपर्छ भन्ने होइन है। फेरि मैले भने नि यो इजिकल टु मिल्न पऱ्यो त्यति कुरा मात्र हो। यता समेसन अफ ब्याक साइड माइनस फोर साइड गर्दा सर्टेन भ्यालु आउन सक्छ, अनि लास्ट आरएल माइनस फर्स्ट आरएल गर्ने बेला सर्टेन भ्यालु आउन सक्छ। अहिलेको कन्डिसनमा यो चाहिँ एकदम स्पेसल केस भएको हो। रियल ग्राउन्डमा गएर तिमीले गर्यो भने चाहिँ यस्तो खालको केस कमै आउँछ, भनेको आउँदै आउँदैन भनेर सोच्दा पनि हुन्छ। किनभने थर्ड डेसिमलसम्म पनि मिल्नु भनेको चाहिँ रियल ग्राउन्डमा गएर चाहिँ त्यस्तो रियरली हुन्छ, हुँदै हुँदैन। यो डाटामा चाहिँ हुन गएछ है। तर कस्तो बेला चाहिँ हुनसक्छ भन्दाखेरि तिमीहरूको अहिले जस्तो हामीले भन्यो नि यो फर्स्ट स्टेसन सेकेन्ड स्टेसन भन्दै गयो नि, यो 9वटा स्टेसन छ कि होइन, टोटलमा 9वटा स्टेसन छ भने तिम्रो यो यदि फर्स्ट स्टेसन र 9th स्टेसन चाहिँ सेम हो भने भन्न खोजेको चाहिँ यो लुपमा आएको रहेछ भने, मैले तिम्रो प्लान हेऱ्यो भने चाहिँ यो 1 2 3 4 गर्दाखेरि तिम्रो के हुन्छ, लुपमा आएर त्यही पोइन्टमा क्लोज भएको हो भने चाहिँ फर्स्ट पोइन्ट र 9th स्टेसन चाहिँ सेम हो भने चाहिँ त्यतिखेर त सेम हुने त भइहाल्यो, त्यसरी चाहिँ हुनसक्छ। अझ भन्यो भने रियल फिल्डमा त्यो भए पनि त हुँदैन, किनभने अलिअलि इररहरू आइरहेको हुन्छ हाम्रो डाटामा। त्यो इरर सम्बन्धी कुरा पछि गर्छ हामीले है। इररहरू आइरहेको हुन्छ रियल फिल्डमा। यदि फर्स्ट स्टेसन र 9th स्टेसन सेम हो भने चाहिँ यस्तो डाटा आउन सक्छ। सर हजुर यो सर जेरो आउनु र नआउनुको सर मिनिङ के हुन्छ सर? के आउनु र नआउनुको? यो सर अहिले हाम्रो जेरो आयो नि, अह ल कुनै बेला सर ल जेरो भन्दा डिफ्रेन्ट भ्यालु आयो भने सर त्यसको मिनिङ के हुन्छ सर? एकदम राम्रो क्वेसन सोधेको हो। यस्तो मलाई मिनिङको बारेमा सोध्ने मान्छे एकदम मनपर्छ मलाई है। ल यसको मिनिङ भनेको अर्थ के हो भन्दाखेरि तिमीलाई सजिलै बुझ्न सक्छ है यो कुरा पनि। अर्थमेटिक चेकमा के भन्छ, समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड इज इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल। अगाडिको छोडिदेऊ, पछाडिको मात्र याद गर। के भन्छ, लास्ट आरएल माइनस फर्स्ट आरएल। यसले के दिन्छ त तिमीले भन त? लास्ट आरएल माइनस फर्स्ट आरएल गरेर उकालोतिर लाग्यौँ कि ओह्रालोमा गयौँ भन्ने दुईटा पोइन्ट। उकालो र ओह्रालो त भयो, अझ यसमा अझ बढी डाटा हुन्छ। के हुन्छ, लास्ट आरएल माइनस लास्ट आरएल माइनस फर्स्ट आरएल गरेको अर्थ के हो त? त्यो फर्स्ट बेन्चमार्कको रिफरेन्समा हाम्रो पोइन्ट हाइटमा छ कि अलि लोमा छ? कति डिफरेन्समा छ हाइटमा त्यति हो। ग्राउन्ड चाहिँ तिमीहरूको चाहिँ ग्राउन्ड तिमीहरूको सर्टेन ग्राउन्ड छ। फर्स्ट आरएल तिमीले सेकेन्ड थर्ड फोर्थ गर्दै डाटा लिँदै गयो, लास्टमा गएर एउटा आयो, यो फर्स्ट आरएल हो, यो फर्स्ट हो, यो चाहिँ लास्ट हो। यो लास्ट आरएल माइनस फर्स्ट आरएल गर्नु भने के हो, मिन सी लेभलबाट चाहिँ समुद्रको लेभलबाट यो फर्स्ट आरएल माइनस यो समुद्रको लेभलबाट यो लास्ट आरएल, यो दुईटाको सब्स्ट्राक्ट गर्नु भनेको के हो, ग्राउन्डको डिफरेन्स आउने होइन त। मिनिङ के हो त, ग्राउन्डको डिफरेन्स फर्स्ट रेस्पेक्टमा लास्ट आरएल चाहिँ कति ग्राउन्डको डिफरेन्स छ, हाइटमा कति चेन्ज छ फर्स्ट आरएल र लास्ट आरएल, यो मिनिङ बुझाउने हो कि। तिमीले भनेको कुरा सही छ है, त्यो ओह्रालो ओकालो भन्ने कुरा नै आउँछ। त्यो भनेको चाहिँ माइनसमा आएको छ कि प्लसमा आएको छ भन्ने सेन्सले बुझाउँछ त्यो चाहिँ है। किन माइनसमा आएको छ भने आरएल घट्दै घट्दै गयो भने के छ, अब तिम्रो लास्ट आरएल माइनस फर्स्ट आरएल गर्ने बेला माइनसमा आउँछ नभए प्लसमा आउँछ होइन। माइनसमा आयो भने फल भन्ने बुझ्न सक्छौ तिमीले, घट्दै गर्छ ग्राउन्ड, र यदि प्लसमा आएको छ भने पोजिटिभ भने चाहिँ राइज भन्ने बुझ्दा अब यही कुरा आउँछ एकछिनमा फेरि, राइज फल म्याथमा यही कुरा गर्छु मैले। यस बुझाउने मिनिङ भनेको चाहिँ के हो, फर्स्ट आरएल र लास्ट आरएल माइनस गर्दाखेरि यो दुईटाको ग्राउन्ड डिफरेन्स आउने हो नि त। अर्थमेटिक चेकले के गर्छ भन्दाखेरि चाहिँ तिमीहरूको यो जुन आरएलहरू निकालेछ, यो फर्स्ट आरएल र लास्ट आरएल, यसको सिग्निफिकेन्स देखाएको मात्र हो, कतिले डिफरेन्स छ भन्ने कुरा देखाएको मात्र। त्यो चाहिँ इक्वल गर्ने बेला चाहिँ ब्याक साइड र समेसन र फोर साइडको समेसनको चाहिँ सब्स्ट्राक्ट गऱ्यो भने पनि यही भ्यालु आउँदो रहेछ कि। ब्याक साइडहरू जतिको माइनस, फोर साइडहरू जतिको। इन्टरमिडिएट साइडको कुरै भएको छैन, किनभने इन्टरमिडिएट पोइन्टमा मेसिन चेन्ज भएको छैन नि त, तिमीलाई थाहा छ नि त होइन। ब्याक साइड हेर्दाखेरि यो रिडिङ हो, फोर साइड हेर्दा यो रिडिङ, यो दुईटा माइनस गऱ्यो भने के आउँछ त, हाइट डिफरेन्स आउँछ। फर्स्ट इन्स्ट्रुमेन्ट राख्दाखेरिको र सेकेन्ड इन्स्ट्रुमेन्ट राख्दाखेरिको, फेरि यो र यो माइनस गऱ्यो भने के आउँछ त, सेकेन्ड हाइट डिफरेन्स आयो। फेरि यो र यो गर्दा कति आयो, थर्ड हाइट डिफरेन्स आयो। यो सबै फर्स्ट सेकेन्ड थर्ड हाइट डिफरेन्स जोडे जस्तै कुरा त हो नि। यो गर्दा टोटल हाइट डिफरेन्स आयो कि, यहाँदेखि यहाँसम्मको टोटल हाइट डिफरेन्स आएको हुन्छ। मिनिङ चाहिँ त्यही हो है त। अगाडि बढौँ। सर ओबिएम भनेको चाहिँ, यो ओबिएम भनेको बेन्चमार्क भन्न खोजेको तिमीहरूको चाहिँ, अकुपेसन पोइन्टको बेन्चमार्क भन्न खोजेको। अच्छा 0 पोइन्टको बेन्चमार्क भनेर बिएम मात्र लेख्दा हुन्छ, ओबिएम लेख्नु पर्दैन, बिएम लेखे भयो। ल म नेक्स्ट म्याथमा गएँ त।
यो भ्याउनु नि पर्यो नि त फेरि हैन अब आधी घण्टा पनि छैन सेकेन्ड मेथड छ हाम्रो राइज एन्ड फल मेथड मैले तिमीलाई अगाडि भने मेथड दुईटा हुन्छ एउटामा हाइट अफ इन्स्ट्रुमेन्ट निकालेर कुरा गर्छौं अर्कोमा हाइट डिफरेन्स निकालेर कुरा गर्छौं मिनिङ चाहिँ एउटै हो एन्सर एउटै आउँछ है गर्ने तरिका मात्र फरक हो राइज एन्ड फल मेथडमा हामीले हाइट डिफरेन्स निकाल्छौं भने मैले के भन्दै थिएँ यो अगाडि चित्रमा चाहिँ यस्तो कुनै हुन्छ ग्राउन्ड फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट मेसिन राख्यो लाइन अफ साइटबाट हेर्यो यसको सर्टेन ब्याक साइड आउँछ यसको सर्टेन फोर साइड आउँछ ब्याक साइड माइनस फोर साइड गर्नु भनेको के हो यो हाइट डिफरेन्स आउने हो अब जहिले पनि के याद गर भन्दाखेरि हामीले जहिले पनि ब्याक साइड माइनस फोर साइड गर्छौं भनेको चाहिँ जुन यो फोर साइड लिएछौं त्यो भन्दा जस्ट अगाडिको रिडिङ यो फोर साइड लिएछौं नि त्यो भन्दा जस्ट अगाडिको रिडिङ कहिलेकाहीँ आइएस पनि आउँछ बीचमा यदि आइएस छ भने के गर्न मिल्यो यो ब्याक साइड माइनस आइएस गर्न मिल्यो है यो दुईटाको हाइट डिफरेन्स निकाल्नलाई यदि के हुन्छ यो आइएस देखि एफएस सम्मको हाइट डिफरेन्स चाहियो भने चाहिँ आइएस माइनस एफएस गर्न मिल्यो जहिले पनि के हुन्छ कन्सिक्युटिभ अर्डरमा आएको हुन्छ नि तिनीहरू दुईटाको चाहिँ सब्स्ट्र्याक्ट गर्नु पर्यो है त्यो गर्यो भने के हुन्छ सर्टेन भ्यालु आउँछ त्यो भ्यालु भनेको के हुन्छ कि राइज हुन्छ कि फल हुन्छ जस्तै गरेर अहिलेको फिगरमा हेर्यो भने यसलाई म क्विकली फेरि बनाइहालेँ है क्लियर भएन आइगो यस्तो थियो मेसिन राखेर यहाँ हेरेको थियो ब्याक साइड थियो फोर साइड थियो यसरी तिमीको डिफरेन्स हेर्ने बेला यो निकालिरहेको थियो अहिले केसमा तिमीले फिगर हेर्यो भने चाहिँ ग्राउन्ड के छ बढ्दै गएको छ उकालो हुँदै गएको छ म ब्याक साइडबाट फोर साइडतिर जाने बेला उकालो बढ्दै गएको छ ग्राउन्डको एलिभेसन बढ्दै गएको छ यदि यस्तो खालको ग्राउन्डको एलिभेसन बढ्दै गएको सिचुएसन हो भने चाहिँ ब्याक साइड माइनस फोर साइड गर्ने बेला यसको भ्यालु पोजिटिभ हुनुपर्छ कि नेगेटिभ हुनुपर्छ ब्याक साइड माइनस फोर साइडको भ्यालु के हुनुपर्छ पोजिटिभ हुनुपर्छ पोजिटिभ सर हो किनभने ब्याक साइडको भ्यालु बढी हुन्छ यो लोअर एलिभेसनमा छ जहिले पनि लोअर एलिभेसनमा भएको स्टाफको रिडिङ कहिले हुन्छ जहिले पनि बढी हुन्छ यो पनि याद गर तिमीले त्यो चित्र इमेजिन गर्न सजिलो हुन्छ कुनै दुईटा कम्पेयर गर्नुपर्ने छ स्टाफ रिडिङहरू त्यो दुईटा स्टाफ रिडिङ कम्पेयर गर्ने बेला कुन हायर एलिभेसनमा छ कुन लोअर एलिभेसनमा छ भने हेर्नु पर्यो भने जसको स्टाफको रिडिङ बढी छ त्यो लोअर एलिभेसनमा हुन्छ जसको स्टाफको रिडिङ कम छ त्यसको के हुन्छ त्यो हायर एलिभेसनमा हुन्छ एउटै मेसिनबाट हेरेको हो भने चाहिँ है त्यो यही कन्सेप्टलाई फलो गरेर हामीले के गर्छौं पीएस माइनस एफएस गरेर हामीले के गर्छौं यो भनेको राइज भन्छौं प्लसमा आउँछ पोजिटिभ आउँछ यसको भ्यालु तर यसलाई त्यही भएर हामीले राइज भन्छ किनभने ग्राउन्ड बढ्दै गएको छ भन्ने बुझिन्छ यही भ्यालु यदि नेगेटिभ आयो भने यसलाई हामीले फल भन्छौं किनभने ग्राउन्ड घट्दै गएको छ है मैले यही कुरा लेखिरहेको छु प्रिभियस रिडिङ माइनस प्रेजेन्ट स्टाफ रिडिङ पुरानो रिडिङ माइनस नयाँ रिडिङ गरे यदि पोजिटिभमा आयो भने राइज पुरानो रिडिङ माइनस अहिले भर्खरै अथवा नयाँ रिडिङ भनौँ न सेकेन्ड रिडिङ भनौँ फर्स्ट रिडिङ माइनस सेकेन्ड रिडिङ गरे भने के आउँछ नेगेटिभ आयो भने फल राइज र फल निकाल्नु पर्यो राइज र फल निकालेको छ सेकेन्ड पोइन्टको आरएल चाहियो भने त सजिलो छ यदि मलाई यो पोइन्टको आरएल थाहा छ भने यो पोइन्टको आरएलमा राइज जोड्यो भने आउँछ नि यो पोइन्टको आरएलमा मैले राइज जोड्यो भने के आउँछ त्यो एफएसए को पोइन्टको आरएल आउँछ यदि माइनस फलमा छ भने माइनस गर्यो भने आउँछ भन्न खोजेको अर्थ जुन तिमीले राइज र फल निकालेको हुन्छ प्रिभियस स्टेसनको आरएलमा प्लस राइज अथवा माइनस फल गर्यो भने के आउँछ यसको करेस्पोन्डिङ आरएल आउँछ नेक्स्ट स्टेसनको आरएल आउँछ यो कन्सेप्टलाई फलो गरेर हामीले अब के गर्छौं अघि के न्युमेरिक गर्नु पर्यो क्वेशन चाहिँ अगाडि के छ न्युमेरिक चाहिँ राइज एन्ड फल मेथडबाट गर्नु पर्यो अगाडि जस्तै टेबल बनाउनु पर्यो यसको लागि मैले यो टेबल बनाएर यहाँ भ्यालु लेखाएको छु तिमीहरुलाई है तिमीहरुले चाहिँ यो चाहिँ एक्जाममा आयो भने चाहिँ यसरी एउटा टेबलमा मात्र एन्सर नलेख्ने है एटलिस्ट एउटा लाइनको लागि हुन्छ नि तिमीले सोलुसन लेख्दै हुन्छ भने एउटा रोको लागि चाहिँ कसरी एचआई निकालेको हो कसरी आरएल निकालेको हो यो स्टेप लेख्दिने अथवा फर्मुला लेख्दिने
अलिकति सिस्टमेटिक तरिकाले गर्ने है। कसैको चाहिँ कपी हेरेर चाहिँ डाइरेक्ट एन्सर कपी गरे जस्तो चाहिँ नहोस् कपी चेक गर्दाखेरि। याद गर है यो कुरा चाहिँ, टेबल मात्र ठिङ्रिङ्ग एउटा टेबल मात्र भ्यालु राखेर चाहिँ एन्सर दिने होइन, कसरी आएको त एन्सर भन्नु पर्यो। अब इच एन्ड एभ्रीलाई भन्न त झ्याउ भयो, किन टेबल पनि बनाउने अनि इच एन्ड एभ्रीलाई स्टेप पनि देखाएछ त फेरि टाइम कन्ज्युम भयो, त्यस्तो पनि गर्नु परेन। तर एटलिस्ट एउटा अथवा दुईटा स्टेसनको लागि चाहिँ के भने तिमीले चाहिँ कसरी यो चाहिँ आएको कसरी आरएल आएको यो चाहिँ तिमीले फर दिस केस भनेर अथवा फर स्टेसन 1 भनेर यसरी एउटा गरिदिने है त। यो बानी गर है यस्तो चाहिँ। भनेपछि अब हामीले के गर्थ्यौँ अगाडि यस्तै गरी स्टेसन नम्बर पहिला, त्यसरी अगाडिको यस्तै गरी के हुन्छ बिएस आइएस र एफएस लिनु पर्यो, सेम अगाडिकै प्रोसेस हो। अब यसमा चाहिँ यचाइ होइन, यसमा हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न पर्दैन, त्यही भएर यचाइ गरिरहनु पर्दैन। यसमा राइज अथवा फल के आउँछ त्यही, राइज अथवा फल। त्यसपछि के हुन्छ, यसपछि हामीले आरएल निकाल्न मिल्छ अनि लास्टमा रिमार्क्स लेख्दै गयो। हामीले यसरी टेबल बनाउँछौँ। म क्विकली 2-4 भ्यालु लेखिहाल्छु अनि त्यसपछि न्युमेरिक गर्न सुरु गरौँ है त। सरी 0.6 ल यसरी हामीले डाटा पुट गर्यौँ। अब हामीले यसपछिको स्टेप भनेको चाहिँ राइज र फल निकाल्ने हो। राइज र फल निकाल्ने बेला त्यही हो, ब्याक साइड माइनस फोर्थ साइड, यो रिडिङ माइनस यो रिडिङ गरिदिने। यो दुईटा रिडिङ माइनस गरिदिने। 1 पोइन्ट प्रिभियससँग नेक्स्टलाई बल्ल माइनस गर्ने हो है। 1.034 माइनस 1.961 कति आउँछ राइजको भ्यालु? भ्यालु कति आयो? माइनसमा आयो 0.927 आयो है। त्यही भएर यो तलपट्टिको यो 2 स्टेसनको सिधा चाहिँ मैले के भन्छ फर्स्ट स्टेसनको त आरएल हामीले गिभन छ हैन, त्यही भएर फर्स्ट स्टेसनको आरएल मैले लेखिदिए भने 86.453 है। अब हामीले के गर्छौँ यो सेकेन्ड स्टेसनको करेस्पोन्डिङमा के गर्छौँ, यसको चाहिँ दुईटा सब्सट्र्याक्ट गरेर यहाँ लेख्छौँ। फलमा माइनसमा आएको भएर फलमा लेख्नु पर्यो 0. माइनस लेख्न पर्दैन, फल भनेपछि 0.927 यो फल भयो। त्यसपछि के गर्ने, अब करेस्पोन्डिङबाट, करेस्पोन्डिङ भनेको अब जस कन्सिक्युटिभ अर्डरमा जानु पर्यो भनेको यो 1.961 बाट अब के गर्नु पर्यो 0.672 गर्नु। अब यो दुईटाको सब्स्ट्र्याक्ट गर्ने कति आउँछ भ्यालु 1.961 माइनस 0.672 तर भ्यालु कति आउँछ 1.289। यो पोजिटिभ आएको छ त्यही भएर मैले राइजमा लेख्छु। यो दुईटा के गर्ने सब्स्ट्र्याक्ट गरेर राइजमा लेख्ने। सिमिलरली के गर्नु पर्यो अब यो आइएस र यो एफएस को सब्स्ट्र्याक्ट गर्नु पर्यो र यसको पनि कति आउँछ भ्यालु पुट गर्नु पर्यो 0.672 माइनस 0.488 कति आयो 0.184 0.184 यो राइज भयो है त। अब जे प्रोसेस फलो गरे हामीले अब त्यही रिपिट गर्ने। मैले यचाइ मेथडमा जे भन्थे सेम त्यही नै हो, किन अब के भयो मेसिन चेन्ज भयो। मेसिन चेन्ज भएर नयाँ रिडिङ आइसक्यो। कति रिडिङ आयो 2.741 भन्ने रिडिङ आयो। पछि यो अगाडि हामीले के अब के गर्ने होला भन्ने आउँछ तिम्रो दिमागमा। अब यो एफएससँग बीएस माइनस गर्ने हो कि भन्ने आउन सक्छ तिम्रो दिमागमा। त्यस्तो गर्ने हैन, अगाडिको याद गर्ने। के गर्थ्यौ अगाडि हामीले जब मेसिन चेन्ज भएपछि बीएस आइसक्यो के गर्थ्यौ बीएस माइनस आइएस गरेको हैन। फर्स्ट स्टेपमा हेर त बीएस माइनस आइएस गरेर फलको भ्यालु राखेको थियौ हामीले। यहाँ पनि त्यही गर्ने हो बीएस माइनस आइएस। अब त एफएस माइनस बीएस चाहिँ गर्ने हैन है, फेरि बीएस माइनस एफएस गर्नु पर्यो। अगाडि जे गरेको सेम त्यही प्रोसेस रिपिट भनेपछि 2.741 माइनस 2.571
यो पनि राइजमै आयो, कति आयो 0.17। फेरि के हुन्छ यसरी तिमीले सबैको अब सबैको के गर्नु पर्यो निकाल्ने, यहाँ दुईटा यहाँ दुईटा, यसरी सबैको निकालेर सबैको भ्यालु के गर्नु पर्यो पुट गर्नु पर्यो तिमीले। राइज आउँछ कि फल आउँछ, माइनस आउँछ भने फलमा लेख, प्लस आउँछ भने राइजमा लेख, त्यही हो। यसरी राइज र फल निकाल्नु पर्यो सबै। सर यो 0.17 चाहिँ ए अच्छा सर 0.17 आएको भनेको चाहिँ बीएस माइनस आइएस गरेर आएको, नयाँ बीएस माइनस आइएस। मेसिन चेन्ज भएपछि अगाडि स्टेसन जस्तो रिपिट भयो कि, किन जब तिमीले यो बीएस आइएस गरेर राइज फल निकालेन, अहिले हामीले निकालेको छैन आरएल चाहिँ, तर आरएल आइसक्छ। जुन पोइन्टमा तिमीले बीएस लिन्छ त्यो पोइन्टको के हुन्छ तिमीले आरएल निकालिसकेको हुन्छ। अब यो पोइन्टको आरएल आइसक्यो भने तिमीलाई यो अब यो नयाँ इन्स्ट्रुमेन्ट राखिसकेपछि पोजिसनमा यो बीएस र यसपछि हेरेको आइएस, मेसिन चेन्ज गरेपछिको बीएस र त्यसपछि हेरेको आइएस, यो दुईटाको सब्ट्र्याक्ट गरेर हाई डिफरेन्स निकाले त पुग्यो नि त हामीलाई। यो अगाडिको एफएससँग मतलब छैन कि, अगाडिको एफएस यो कुराले मात्र मतलब भयो कि अगाडिको एफएस युज गरेर हामीले यो आरएल निकालेको मात्र हो, ग्राउन्डको फोर्थ स्टेसनको आरएल निकालेको मात्र हो। फोर्थ स्टेसनबाट आरएल आइसक्यो भने अब हामीलाई चाहिँदैन यो एफएस चाहिँदैन। अगाडि एचआई मेथड जस्तो गरेर तिमीले त्यही भ्यालुसँग बीएस प्लस गरी यता केही गर्नु पर्दैन, इन्डिपेन्डेन्ट छ। इन्डिपेन्डेन्टली राइज दुईटा पोइन्टमा हेर्दाखेरिको चाहिँ राइज र फल हामीले डिफरेन्स निकालेको हो। त्यही पोइन्टमा हेर्यौँ, हेर्न चाहिँ जुन पोइन्टमा एफएस हेरेको त्यही पोइन्टमा हेर्यौँ, त्यसपछि के भयो बीएस माइनस आइएस गरेपछि यो बीएस र आइएस बिचको हाई डिफरेन्स आइहाल्छ है त। त्यही भएर अगाडि फर्स्ट स्टेपमा जे गरेको थियो हामीले यो 1.034 माइनस 1.961 जे गरेको थियौँ सेम यहाँ पनि त्यही गर्ने हो। 2.741 माइनस 2.571 गर्ने, अगाडि जे गरेको त्यही गर्ने हो। आरएल जति बढ्दै जान्छ त्यति राइज हुन्छ सर झन्। हजुर, आरएल बढ्दै जानु भनेको राइज हुँदै जानु त हो नि हैन र। एलिभेसन माथि अग्लोपन बढ्दै गर्नु भनेको चाहिँ एलिभेसन बढ्नु होइन त मिन सी लेभलबाट। सर अनि त्यो त झन् आरएल बढ्यो भने झन् मिन सी लेभलबाट डिस्टेन्स बढ्ने होइन र। अनि मिन सी लेभलबाट त्यही त भन्दैछ नि, आरएल बढ्नु भनेको चाहिँ मिन सी लेभलबाट डिस्टेन्स बढ्नु हो। त्यो भनेको के हो राइज हुनु हो, कुरा एउटै त हो नि त। अब तिमीले आरएल निकाल्नु पर्यो। अब आरएल निकाल्नु त अगाडि मैले तिमीलाई भने हामीले चाहिँ के छ पहिलाको आरएल, पहिला यो कुरा चाहिँ याद गर है तिमीले, यो कुरामा चाहिँ बरु कन्फ्युजन हुन्छ। यो 0.927 छ नि, यो भ्यालु कसरी आएको स्टेसन 1 मा हेरेको र स्टेसन 2 मा हेरेको रिडिङ माइनस गरेर आएको है। त्यही भएर के हुन्छ स्टेसन 2 को आरएल निकाल्नु पर्यो भने यो स्टेसन 1 को आरएल मा यो फललाई के गर्नु पर्यो माइनस गर्नु पर्यो अनि निकाल्नु पर्यो। 86.453 माइनस 0.927 गर्नु पर्यो, फल भएको भएर माइनस गरेर निकाल्छ तिमीले, यसको कति आउँछ 85.526। अब यसपछि जब आरएल निकाल्नु पर्छ नि त फेरि तिमीले एचआईमा जस्तो गरेर प्रिभियस यो 86.453 लाई युज गर्ने चाहिँ होइन है, किनभने यसपछि जुन तिमीले राइज निकालेछ यो 1.289 भन्ने राइज, यो राइज कहाँबाट आएको यो दुईटा सब्ट्र्याक्ट गरेर आएको हाई डिफरेन्स, यो दुईटा बिचको हाई डिफरेन्स दिएको राइजले। भनेपछि तिमीलाई आरएल युज गर्न पर्यो भने किन जस्ट प्रिभियसकै आरएल युज गर्ने हो भनेको 85 जुन तिमीले भर्खरै निकाल्यो 85.526 यो आरएलमा यो राइज जोडेर निकाल्ने हो। त्यो भ्यालुमा फेरि के हुन्छ राइज जोडेर निकाल्ने। अब त्यो हुन्छ ठ्याक्कै तिमीले कुमुलेटिभ गरे हुन्छ नि, त्यो कुमुलेटिभ गरे जस्तो तरिकाले के हुन्छ यो प्रिभियस आरएललाई युज गर्दै किनभने डाटा जुन यो तिम्रो राइज फल आइरहेछ यो राइज फल भनेको प्रिभियस डाटाको रेस्पेक्टमा आएको छ, बीएस को रेस्पेक्टमा आएको होइन है। त्यही भएर तिमीले कहिलेकाहीँ झुकेर बीएस को एचआई मेथड जस्तो गरिदिन्छ कि मिक्स गरिदिन्छ दुईटा मेथड, त्यो चाहिँ नगर्ने। यसमा चाहिँ के हुन्छ कन्सिक्युटिभ गर्छौँ यसमा चाहिँ। ल यसरी तिमीले के हुन्छ सबै पोइन्टको यदि राइट छ भने प्लस गर, फल छ भने माइनस गर, त्यति मात्र हो। कन्सिक्युटिभ करेक्ट के तिमीले कुमुलेटिभ तरिकाले भ्यालु निकाल भने त्यसपछि सबै पोइन्टको आरएल। कसैलाई सोध्न छ कि? सर 85.526 प्लस 1.289 गर्दै जाने हैन? 85.526 प्लस 1.289 गर्नु पर्यो। सर यसमा हामीले सर अहिले नितेशले सोधेको क्वेसनमा हैन सर 86.453
प्लस 1.289 गऱ्यो भने मिस्टेक हुन्छ हैन? होइन, मिल्दैन। 86.453 प्लस 1.289 गऱ्यो भने मिल्दैन, किनभने तिम्रो यो 1.289 छ नि, यो 1.289 भनेको चाहिँ तिम्रो स्टेसन 2 र स्टेसन 3 को हाइट डिफरेन्स हो के। तर तिमीले यदि तिमीले चाहिँ यो राइज नै यदि तिमीले के गर्यो, यो भ्यालु निकाल्ने बेला नै तिमीले चाहिँ यदि 1 point भने स्टेसन 1 देखि स्टेसन 3 को हाइट डिफरेन्स निकालेको भए चाहिँ मिल्थ्यो। फेरि भन्न खोजेको 1.034 स्टेसन 1 को माइनस अनि बल्ल स्टेसन 3 को 0.672 गरेर यसरी यो दुईटा माइनस गरेर यदि तिमीले राइज निकालेको भए यो राइजको भ्यालुलाई बल्ल के हुन्छ, तिमीले माथिको जुन स्टेसन 1 को आरएल सँग जसको रेस्पेक्टमा निकालेको त्यसैको रेस्पेक्टमा हामीले आरएल निकाल्नुपर्छ नि त हैन। डिफरेन्स चाहिँ एउटाको रेस्पेक्टमा निकाल्ने अनि आरएल चाहिँ अर्कोसँग प्लस गरेर त पाइएन नि त, त्यही कुरा मात्रै। तर त्यो चाहिँ गर्दैन है हामीले इक्जाममा त गर्नै पाइन्न। फेरि त्यो यसरी गर्न मिल्दो रहेछ भने एन्सर चाहिँ निकाल्न मिल्छ, तर प्र्याक्टिसमा त्यस्तो छैन। प्र्याक्टिसमा हामीले करेस्पोन्डिङ तरिकाले निकाल्नुपर्छ, लगातार कन्सिक्युटिभ अर्डरमै निकाल्नुपर्छ। यो राइज र फल भनेको कन्सिक्युटिभ अर्डरमा बुझिन्छ कि, त्यो डिफल्टमा सबैले बुझ्नु पऱ्यो नि त हैन। अगाडिको कुरा आउँछ फेरि है, तिमीले गरेको डाटा अरूले पनि बुझ्नु पऱ्यो, त्यही भएर चाहिँ सबै एउटा स्ट्यान्डर्ड फलो गर्नुपर्छ। ल तिमीलाई अब उता एचआई मेथडबाट निकालेको भ्यालु र यताबाट निकालेको भ्यालु मिल्नुपर्छ है, सेम आउँछ। ठीक छ, अगाडि बढौँ न। हुन्छ सर। ल अब यसमा हामीले हेर्यौँ भने चाहिँ अब यसपछि फेरि अर्थमेटिक चेक गर्नु पर्यो, यसको अर्थमेटिक चेक पनि गर्नुपर्छ। यसको अर्थमेटिक चेकमा चाहिँ थोरै के फरक छ, समेसन अफ बीएस माइनस समेसन अफ एफएस त छ, यसमा एक्स्ट्रा कुरा के थपियो, समेसन अफ राइज माइनस समेसन अफ फल थपियो, यो पनि गर्नु पर्यो है। अनि इजिकल टु त्यही अगाडि जस्तै गरी लास्ट आरएल माइनस फर्स्ट आरएल त गर्नु पर्यो नै। ल यो अर्थमेटिक चेक पनि गर, यसमा पनि 0 इजिकल टु 0 आउनु पर्यो, किन एउटै डाटा हो हैन, यो आउनु पर्यो। सर हामीले जुन मेथड युज गर्दा नि हुन्छ है, इक्जाममा तिमीले केही पनि तोकेको छैन भने चाहिँ जुन मेथड युज गर्न नि हुन्छ, तर जेनरली तोकेर सोधिरहेको हुन्छ। फेरि इक्जाममा चाहिँ राइज एन्ड फल मेथडबाट गर, हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट गर भनेर सोधिन्छ इक्जाममा। धेरै जस्तो चाहिँ तोकेर सोधिन्छ, नभए चाहिँ आफ्नो इच्छाले गर्न पाइन्छ। अनि आफ्नो इच्छाले गर्ने हो भने चाहिँ म तिमीलाई पछि भन्छु यो कुरा चाहिँ। अब भोलिको क्लासमा चाहिँ अब तिमीलाई मलाई प्र्याक्टिकल सम्बन्धी कुरा गर्छु अथवा फिल्डमा गर्ने कामहरू सम्बन्धी कुरा गर्छु। त्यही कुनै मेथडमा चाहिँ कुनै गर्ने जुन हाम्रो फिल्डमा गर्छौँ प्र्याक्टिकल, त्यो फिल्डमा कुनै मेथडमा चाहिँ राइज एन्ड फल गर्न सजिलो हुन्छ, कुनैमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड फलो गर्न सजिलो हुन्छ। गर्न चाहिँ दुईटैबाट गर्न मिल्छ, तर छिटो भनौँ न अलिकति क्विक हुनको लागि चाहिँ यो मेथडबाट अलिकति क्विक हुन्छ, यो मेथड अलिकति क्विक हुन्छ भन्ने अलिकति हुन्छ, तर गर्न चाहिँ जुनबाट गर्न नि पाइन्छ। तिमीलाई चाहिँ कुन सजिलो लाग्यो त, यो राइज एन्ड फल मेथड सजिलो लाग्यो कि हाइट अफ इन्स्ट्रुमेन्ट मेथड सजिलो लाग्यो? राइज एन्ड फल हो र? हजुर, धेरैले हाइट अफ इन्स्ट्रुमेन्ट भन्छ, तिमीले चाहिँ राइज एन्ड फल भन्छ। लास्टमा यो पढेको भएर यो सम्झ्यो होला, त्यही भएर भनेको कि अगाडिको बिर्सिसक्यो होला, त्यही भएर हो कि। मलाई चाहिँ यो चाहिँ मेथड सजिलो लाग्छ है, तर त्यो पनि हेरी हुन्छ अभियसली फेरि है, प्र्याक्टिकल हेरी हुन्छ। तर अब यो क्वेसनको लागि चाहिँ यो चाहिँ मेथड सजिलो जस्तो लाग्छ मलाई, किन यो चाहिँ एउटा भ्यालु निकालेपछि 3-4 भ्यालु त्यही यो चाहिँमा माइनस गर्न पाइन्छ नि त, यो चाहिँ माइनस गरेर निकाल्न पाइन्छ नि सिधै। त्यो 3 र 4 डाटा एउटै डाटाबाट आउँछ कि, त्यो त सजिलो जस्तो लाग्छ मलाई, तर त्यो आफ्नो आफ्नो प्रिफरेन्स हो। ल त्यसो तिमीलाई म एउटा एक्स्ट्रा कुरा गर्छु अब भाइभा रिलेटेड। जुन अब यहाँ भाइभामा तिमीलाई सरले चाहिँ कहिले के सोध्नुहुन्छ भने यो अर्थमेटिक चेकको बारेमा सोध्नुहुन्छ है, एउटा कुरा क्लियर होस् तिमीलाई यो कुरा। फेरि पनि है मैले भनेछु, क्वेसन पनि भनिदिन्छु, मैले एन्सर पनि भनिदिन्छु भाइभामा पनि। यति भन्दा पनि तिमीले त्यही रिपिट गऱ्यो भने चाहिँ अनि पारो तात्छ मलाई। फेरि याद गर, अर्थमेटिक चेक छ नि, योसँग सरले रिलेटेड भएर एउटा क्वेसन सोध्नुहुन्छ तिमीहरूलाई। के सोध्नुहुन्छ भन्दा प्रायः सरहरूले चाहिँ जस्तो कि तिमीलाई कम्पाससँग रिलेट गरेर कि कम्पासको इरर कसरी फाइन्ड गरिन्छ, कम्पासमा इरर छ कि छैन भनेर कसरी चेक गर्न सकिन्छ भनेर सोध्नुहुन्छ। अब धेरैले भन्छ ल ठिक छ
तिमीहरूको त्यही इन्टर्नल एङ्गल निकाल्छ, इन्टर्नल एङ्गलको सम हेर्दाखेरि उसँग मिलेन भने त्यसमा डाटामा रङ छ, हाम्रो डाटा इरर छ, हाम्रो डाटा चाहिँ भनौँ न इरर फ्री छैन भन्ने कुरा थाहा हुन्छ भनेर भनिदिन्छ। कसैले लोकल एट्र्याक्सनको भन्दा फरवर्ड र ब्याकवर्डको डिफ्रेन्स भन्दा ठिकै छ, केही भएन। त्यसो भए लेभलमा कसरी थाहा हुन्छ हाम्रो डाटामा इरर छ कि छैन भनेर सोध्नुहुन्छ। तिमीहरूको ट्याप्प दिमागमा के स्ट्राइक गर्छ, अर्थमेटिक चेक गर्ने भनेको त यहाँ छ भनेर, अनि तिमीहरूले भनिदिन्छ अर्थमेटिक चेक गरेर थाहा हुन्छ भनेर, जुन चाहिँ रङ एन्सर हो। अर्थमेटिक चेकबाट कहिले पनि हाम्रो डाटा ठिक छ कि छैन भनेर थाहा हुँदैन। अर्थमेटिक चेकले के चिज चेक गरेको, यसले चेक गरेको भनेको तिमीले जुन राइज फल निकालेको छ, जुन तिमीले आरएल निकालेको छ अथवा जुन तिमीले एचआई निकालेको छ, यो हाम्रो गिभन डाटाबाट फिल्डबाट लिएर आएको डाटा, यो त फिल्डबाट लिएर आएको डाटा हो। यो फिल्डबाट लिएर आएको डाटाको रेस्पेक्टमा एचआई निकालेको, आरएल निकालेको, राइज एन्ड फल निकालेको ठिक छ कि छैन भनेर चेक गरेको अर्थमेटिक चेकले। नेक्स्ट वर्डमा भन्ने हो भने यसले तिमीले गरेको क्याल्कुलेसन मात्र चेक गरेको। अर्थमेटिक चेकबाट के थाहा हुन्छ, तिमीहरूको क्याल्कुलेसन ठिक छ कि छैन भन्ने मात्र थाहा हुन्छ। यदि तिमीले फिल्डमा यो 1.773 को सट्टा 1.553 भनेर लेखेर तिमीले यो हिसाब गर्न सुरु गर्यो भने पनि, यो लेखेर यो 1.553 लेखेर सुरु गर्नु भने पनि अर्थमेटिक चेक गरेर नै मिल्छ। अब अभियसली अहिले जस्तो 0 चाहिँ नआउला होइन, तर सर्टेन भ्यालु आउला, जस्तै 5 = 5 आउला, तर एन्सर चाहिँ मिल्छ, चेक चाहिँ मिल्छ है। यो भन्नको चाहिँ अर्थ के हो, क्याल्कुलेसन मात्र चेक हुन्छ यसमा डाटा चेक चाहिँ हुँदैन। त्यही भएर यो कुरा चाहिँ क्लियर हुने। अर्थमेटिक चेक भनेको हाम्रो डाटाको चेक होइन कि सिर्फ हामीले गरेको क्याल्कुलेसनको चेक हो। बिचमा तिमीले राइज फल निकाल्ने बेला प्लस माइनस गर्ने बेला मिस्टेक गरेको छ भने मात्र थाहा हुन्छ यसबाट। इक्जामको लागि मात्र हो यो खास भन्ने नै। प्र्याक्टिकली फिल्डको लागि चाहिँ अब यही प्र्याक्टिकल फिल्डमा पनि हुन त हिसाब गर्नुपर्छ होइन, त्यो हिसाब गरेको चेक मात्र हो यस है त। ल यो कुरा याद गर। सरले कहिले काहीँ ट्विस्ट तरिकाले अलिकति हुन्छ नि, तिमीलाई एउटा त्यसको फ्लोमा लएर झुकाइदिनु हुन्छ कि कहिले काहीँ सोधी एउटा अर्डरमा सोध्दै जाँदा झ्याप्प तिमीलाई भन्न मन लाग्छ नि त। कहिले काहीँ त बरु नबोलिकन बसिरहेको हुन्छ, बरु आएन भने चाहिँ जुन बेला सरले झुकाउनु खोज्छ त्यही बेला बरु झन् छिटो भनेर बिगार्छ तिमीहरूले। ल यही हो तिमीलाई एउटा एक्स्ट्रा टिप्स भनौँ, अब एक्स्ट्रा क्वेसन भाइमा सोध्ने खालको जस्तो। यो भन्दै मलाई आज क्लासमा चाहिँ एन्ड गरेँ। मैले यसपछि क्लासमा चाहिँ तिमीहरूको अब ओमिटेड मेजरमेन्ट भनेको जुन यो टेबल हामीले बनाएर डाटा राखेछौँ, त्यो डाटामा चाहिँ कहिलेकाहीँ त्यो टेबल नै दिएर तिमीलाई डाटा इक्जाममा टेबल नै दिन्छ अनि बिचमा वाट राखिदिन्छ भनेको डाटा मिसिङ गराइदिन्छ कि। त्यो डाटा मिस गरेको डाटा पत्ता लगा भनेर सोध्छु तिमीहरूलाई। त्यो भनेको अहिले यदि यो कन्सेप्ट दुईवटा कन्सेप्ट क्लियर छ भने, एचआई मेथड र राइज एन्ड फल मेथड क्लियर छ भने त्यो सजिलै पत्ता लगाउन सक्छौ। प्लस माइनसको खेल मात्र कहिलेकाहीँ रिभर्समा क्याल्कुलेसन गर्न पर्ने हुनसक्छ, त्यति मात्र फरक हो, नभए गर्न सकिन्छ है त। त्यस खालको क्वेसन पनि आउँछ, हामीले नेक्स्ट क्लासमा हेरौँ। सर यो एन्सर के भन्नुभयो सर यसको? के एन्सर? यो डाटा कसरी चेक गर्ने भन्ने साउन्ड सर डिस्टर्ब आयो साउन्ड। ए हो र, सबैलाई डिस्टर्ब आयो कि तिमीलाई मात्र आयो? खै अरूले पनि सुने छैन? अरूले बुझ्यो? कसैले भनिदियो त ल एकजनाले। के हो त अर्थमेटिक चेकको अब्जेक्टिभ के हो? के चेक हुन्छ अर्थमेटिक चेकबाट? यति मात्र भनिदियो। हामीले गरेको क्याल्कुलेसन चेक हुन्छ हो, अर्थमेटिक चेकबाट चाहिँ हामीले गरेको क्याल्कुलेसन चेक हुने हो। यो हामीले फिल्डबाट लिएर आएको डाटा ठिक छ कि छैन भनेर चेक चाहिँ हुँदैन। फिल्डको डाटा ठिक छ कि छैन चेक गर्ने होइन कि फिल्डबाट लिएर आएको डाटाबाट तिमीले जुन हिसाब गर्छौ त्यो हिसाब गरेको तरिका चाहिँ ठिक छ कि छैन, हिसाब गर्ने बेला तिमीले राइज फल निकालेको तरिका मिलेको छ कि छैन, कतै झुकेर प्लस गर्ने ठाउँमा माइनस गरेको होला, कतै तिमीले झुकेर राइज गर्ने ठाउँमा फल गरेको होला होइन। हो यस्ता कमन मिस्टेकहरू छ भने क्याल्कुलेसन गर्दाखेरिको मिस्टेक छ भने पत्ता लगाउँछ, अरू मिस्टेक पत्ता लगाउँदैन। त्यही हो है त सर। अनि त्यो डाटा चेक गर्नलाई डाटा हजुर त्यही डाटा चेक गर्नलाई एकदम राम्रो क्वेसन। डाटा चेक गर्नको लागि चाहिँ हामीसँग अरू मेथड छ, हामीले प्र्याक्टिकल गर्ने बेला कुरा गरौँ ल। कुन प्र्याक्टिकलमा कसरी गर्छौँ त्यो अनुसारको कुरा आउँछ। अब तिमीलाई एक लाइनमा भन्ने हो भने चाहिँ जुन ठाउँबाट हामीले लेभल ट्रान्सफर गर्न सुरु गर्छौँ नि, जस्तै कुनै फर्स्ट पोइन्टदेखि हामीले चाहिँ कुनै एउटा चाहिँ 8th अथवा 9th भनौँ, अहिले पनि हाम्रो 9वटा स्टेसन छ, 9th पोइन्टमा गएर चाहिँ हामीले इन्ड गर्नुपर्ने छ भने चाहिँ हामी तिमीले यसरी के हुन्छ डाटा लिँदै फ्लाइ लेभलिङ गर्दै अथवा चाहिँ फ्लाइ लेभलिङ भन्ने वर्ड युज भएछ फेरि, जस लेभलिङ गर्दै तिमीले के हुन्छ यो 9th पोजिसनसम्म तिमीले आरएल निकाल्छ। त्यसपछि फेरि तिमीले घुमेर लुप बनाउनुपर्छ, फेरि घुमेर फेरि लास्टमा आएर 1मै आउनुपर्छ। 1को स्टार्टिङ आरएल तिमीलाई थाहा हुन्छ, तिमीहरू घुमेर आउने बेला फेरि के हुन्छ फर्स्ट स्टेसनमै आउने बेला तिमीहरूको आरएल कति आयो
सर्टेन डाटा आउँछ, यो दुईटा चाहिँ तिमीले चाहिँ के हो डिफरेन्स गरेर इरर निकाल्छ कि, अनि त्यो इररको करेक्सनको कुरा आउँछ फेरि। त्यो कुराहरू पछि गरौँला। चेक गर्ने यसरी हो, लुप गराएर त्यही स्टार्टिङ पोइन्टमै आएर चाहिँ हामीले इन्ड गरेर चेक गर्छौँ है त। ल यो सँगै हाम्रो चाहिँ आजको लागि क्लास सक्यो। अब 4-5 वटा प्र्याक्टिकल बारेमा कुरा गर्नुपर्छ। अझै 2टा क्लास लाग्छ कि जस्तो लाग्छ मलाई, किन न्युमेरिक पनि छ फेरि है। तिमीलाई मैले टुपेक टेस्टको न्युमेरिक पनि देखाएको छैन, सिम्पल छ टुपेक टेस्टको त। अर्को एउटा रेसिभरको लेभलिङ भन्ने छ, त्यो इक्जाममा अलिक बढी सोधिरहेको छ आज रिसेन्टली। त्यसको न्युमेरिक पनि मैले अलि यो स्लाइडमा राखेको छैन, मैले अब नेक्स्ट क्लासमा इन्क्लुड गर्छु। त्यही भएर म तिमीलाई यो अहिले चाहिँ मैले यो हुन त अपलोड गरिदिउँ है, के भएर है यो पुरानो अपलोड गरिदिन्छु, फेरि पछि नयाँ थपेपछि नयाँ पनि अपलोड गरिदिउँला, रिप्लेस गरिदिउँला मलाई। ल यही भन्दै मैले आजको क्लासलाई यहीँ इन्ड गर्छु। तर तिमीहरूको एटेन्डेन्स चाहिँ लिन्छु है मैले एकैछिन है। मेरो ल्यापटप खुल्यो भने चाहिँ म एटेन्डेन्स लिइहाल्छु, अनि यदि खुलेन भने त भइहाल्यो नि। अब 2 मिनट टाइम दियो मलाई। कसैलाई केही सोध्न पनि छ भने यही बेला सोधिराख्दा चाहिँ भयो। बुझ्नु त बुझिरहेछ नि होइन यो सबै कुराहरू, कसम भनेको कुराहरू। सर मजाले बुझेको छु सर। सकेसम्म चाहिँ दिमागमा चित्र बनाउने प्रयास गर है केटा। म बारम्बार भन्छु, सरले एउटै कुरा कतिचोटि भन्यो भन्ने लाग्ला तिमीहरूलाई। म आफूलाई चाहिँ त्यही इजी लाग्छ कि यो प्लस माइनस भन्ने कुराहरू चाहिँ अब 2-4वटा कुरा आइन्जेलसम्म चाहिँ सजिलो हुन्छ होइन। जब चाहिँ अलिक डिपमा जानुपर्छ अनि इररहरूको कुरा गर्नुपर्छ, त्यस्तो गर्न थालेपछि चाहिँ अनि प्लस हो कि माइनस हो भन्ने जोगिन्छ। अब ठुलो कुरा त बिर्सिन्न नि त, सानो कुरा हो बिर्सिने भनेको। अनि त्यसले गर्दा चाहिँ आफूलाई न्युमेरिक गर्न आउने हुँदै पनि तिमीले इक्जाममा रङ गर्छ क्या। त्यो भएर थोरै बरु स्ट्रेस अलिकति बढी लिने होइन, दिमागमा अलिक बढी स्ट्रेस दिने, बरु सकेसम्म भिजुअलाइज गर्ने प्रयास गर्ने, डाटालाई हेरेर त्यो डाटाले भन्नु खोजेको कुरा यस्तो हो भनेर बुझ्ने। अझ जस्तो मैले अघि तिमीलाई भनिहालेँ, स्टाफको रिडिङ बढी आयो, स्टाफको रिडिङ कम आयो, दुईवटा कम्पेयर गर्नुपर्ने के भयो होला भन्ने इमेजिन गर्ने है। त्यसरी गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ त्यसरी सर्भे गर्नु त। सर यो टुपेक टेस्ट अनि यो कम्पासमा के एउटा टर्म रिलेट गरेको थियो नि सर, त्यो भाइभामा क्वेसन सोध्ने। टुपेक टेस्ट र यो कम्पासको सित के एउटा रिलेट गराउनु भएको थियो कि मैले कहिले आज हिजो अस्तिको क्लासमा। खै भन त, म बिर्सिरहेको छु यस्तो कुराहरू। भन त के कुरा थियो? त्यही बिर्सेछ कि सर? अलिअलि सम्झेको कुरा भन, अरू म एड गर्छु। मैले बिर्सेँ के भनेको थिएँ। सर सेन्टरिङ भन्न खोजेको सर। ए हजुर, सेन्टरिङ ए सेन्टरिङ सम्बन्धी ए हो सेन्टरिङ सम्बन्धी। हामीले चाहिँ लेभल मेसिनमा कहिले पनि सेन्टरिङ गर्दैनौँ नि त, त्यही टुपेक टेस्टमा मात्र गर्छौँ कि। त्यो कम्पासमा सेन्टरिङहरू गरे जस्तै गरी, अनि पछि तिमीले अब थ्योडलाइटहरू सम्बन्धी कुरा गर्छ होइन। थ्योडलाइटमा सेन्टरिङ हुन्छ, कम्पासमा सेन्टरिङ हुन्छ, टोटल स्टेसनमा सेन्टरिङ हुन्छ। पछि तिमीले प्लेन टेबल भनेर पढ्छ, प्लेन टेबलमा सेन्टरिङ हुन्छ, सबैमा सेन्टरिङ हुन्छ। तर चाहिँ लेभल मेसिनमा सेन्टरिङ हुँदैन। अब हामीले प्र्याक्टिकल त पढ्नै बाँकी छ है, त्यो तिमीलाई अप्सन त्यो कुरा चाहिँ आएको छैन। त्यो टुपेक टेस्टको मात्र कुरा भयो नि त। त्यो टुपेक टेस्टमा चाहिँ हुन्छ फेरि सेन्टरिङ, त्यही टुपेक टेस्टमा सेन्टरिङ हुन्छ। अरू कुनै पनि हामीले गर्ने फिल्डमा गर्ने काममा चाहिँ लेभल मेसिनको सेन्टरिङ गर्दैनौँ कि। अब तिमीलाई मैले 5-6वटा चाहिँ टाइप्स भन्छु पछि लेभलिङको नेक्स्ट क्लासमा, अनि त्यतिखेर कुनैमा पनि हाम्रो सेन्टरिङहरू चाहिँ आउँदैन। त्यही भन्न खोजेको। सरले यो झुकाउनु होला तिमीहरूलाई, सरले सोध्नु होला यो कुरा, लेभलिङको सेन्टरिङ कसरी गरिन्छ भनेर भन्नु होला भन्ने चाहिँ भनेको कुरा हो अहिलेको केसमा।